तपाईहरुले ओल्ड क्वेशनहरु कहीं कतैबाट कलेक्सन गर्नुभयो? सर खासै भेटाएन, एक दुईजनालाई त सोधिहेरेको भएन। यो सोभियुले चाहिँ पहिला पहिला सोभियुले दिन्थ्यो रे, अब कलेज गए भए त हुन्थ्यो होला। अब सोभिको कुनै मेम्बर तपाईहरु क्लासमा कोही होला नि? सर तर यस्तो हुन्छ के भन्छ सोभियु आजकल फेरि सोभियु त्यस्तो साह्रो नै छैन। उनीहरुको चाहिँ सफ्ट कपी कोहीसँग होला नि। फेरि यसमा कस्तो प्रब्लम भयो भने अब हाम्रो क्याम्पसमा चाहिँ कति वर्ष ब्रेक भयो मेकानिकल? 4 वर्षै ब्रेक भयो क्या हैन? हामी नै हो सर मेकानिकलको अहिले सिनियर ब्याच। बीचमा ब्रेक भएपछि अबको सिनियर भनेको तपाईहरु नै हो। भनेपछि त्यो बीचको चाहिँ ओल्ड क्वेशनहरु चाहिँ कलेक्सन गर्नु पर्यो कि। हुन्छ सर एकचोटि अब पुल्चोकको सोभियु नत्र भने सोमेश पुल्चोकतिर त्यहाँ त कन्टिन्यू भइरहेछ, त्यतातिर हुन सक्छ। ओके, यो अब हाम्रो सिलेबसमा चाहिँ हेर्नुस् है, यहाँ रहेछ यो च्याप्टर 1 हामीले स्किप गरेको। च्याप्टर 2 सोलर इनर्जी, बायो इनर्जी, विन्ड इनर्जी। मेन भनेको चाहिँ 2, 3, 4 र 5 तपाईको सिलेबसमा है। सोलर इनर्जी रिसर्च भन्ने बित्तिकै तपाईले फर्स्टमा सोलर इनर्जी पढ्नु पर्यो, त्यसपछि बायो इनर्जी, विन्ड इनर्जी र यो माइक्रो हाइड्रो, यो रिन्युअल इनर्जीमा यति चिज चाहिँ मेन हो। यसको अब हामीले आजबाट माइक्रो हाइड्रो पढ्छौँ। त्यसपछि अरू यो जस्तै च्याप्टर 6 मा चाहिँ फ्युल सेलको कुराहरू, अहिले फ्युल सेल, हाइड्रोजन फ्युल सेलमा पनि सर्टेन रिसर्चहरू भइरहेछ। त्यसपछि यहाँ ब्याट्रीको कुराहरू हैन, ब्याट्रीको फन्डामेन्टल, ब्याट्री चाहिँ कस्तो कस्तो टाइपको हुन्छ। तपाईले बेसिकली चाहिँ लिथियम आयन ब्याट्री, लिड एसिड ब्याट्री भनेर देखेको होला, पढेको होला हैन। सो त्यसको बारेमा छ यो च्याप्टर 6 चाहिँ। त्यसपछि अब यो न्युक्लियर इनर्जी त पुरानो भयो। त्यसपछि अर्को यसमा इम्पोर्टेन्ट च्याप्टर भनेको इनर्जी अडिट हैन चाहिँ। च्याप्टर 8 भनेको त गफ दिने कुराहरू भयो। इनर्जी अडिट यहाँनिर छ, यो पनि तपाईलाई एकदमै चाहिने कुरा हो। यो हुँदा त इनर्जी अडिट आफैमा एकदमै ठुलो टपिक हो हैन। यो 6 लेक्चर आवरको मात्र छ। यसमा चाहिँ इनर्जी अडिटको बेसिक कन्सेप्ट कसरी हुन्छ हैन, कस्तो कस्तो टाइप हुन्छ र इनर्जी अडिट गर्दाखेरि केस स्टडी चाहिँ कसरी गरिन्छ भन्ने कुराहरू हामीले यसमा सिकाउँछौँ। र प्र्याक्टिकली तपाईले पछि काम गर्न सक्ने, प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न सक्ने पनि यो च्याप्टर 9 पनि एउटा टपिक त्यो पनि है। तपाईले यसमा पछि काम पनि गर्न सक्नुहुन्छ, काम पाउन सक्नुहुन्छ इनर्जी अडिटमा। त्यसपछि अब यिनीहरू भनेको थ्योरेटिकल कुराहरू हुन्, अब हामीले त्यति प्र्याक्टिकली यहाँ युज हुन्न। त्यसपछि च्याप्टर 3, 4, 5 चाहिँ तपाईले चाहिँ इम्प्लिमेन्टेसन गर्ने हिसाबले नै पढ्नु पर्यो। सो आज चाहिँ हामीले के गर्छौँ त, इन्ट्रोडक्सन टु हाइड्रो पावरबाट सुरु गर्छौँ है। हाइड्रो इनर्जी, हाइड्रो पावरबाट सुरु गर्छौँ। यसमा पनि अब तपाईले पढ्नुपर्ने चाहिँ स्मल स्केलको हाइड्रो पावरलाई चाहिँ टार्गेट गरेर। अब यसमा मेनली चाहिँ टर्बाइनको पार्टहरू छ। टर्बाइन तपाईले पढिसक्नु भएको छ है? हजुर सर। त्यसैले मलाई यसमा चाहिँ अलिकति मलाई सजिलो पनि छ, मैले त्यति धेरै डिटेलमा पढाउनु पर्दैन। यसमा आधी चाहिँ हाइड्रोको इन्ट्रोडक्सनको पार्ट छ, आधी चाहिँ टर्बाइनको पार्ट छ है। जस्तै यो कुन टर्बाइन हो हेर्नुस् त, यो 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 चाहिँ जिआइएफ, यो चाहिँ एनिमेसन क्लियर छ है। हेर्नुस् त, सोर्स इन्टेक भयो, त्यसपछि टर्बाइन, जेनेरेटर, ट्रान्सफर्मर, इलेक्ट्रिकल डिस्ट्रिब्युसन। कुन फ्रान्सिस? ओके, फ्रान्सिस रिएक्सन टर्बाइन हो, कुन चाहिँ थाहा भएन। अब त्यसरी भने पनि हुन्छ हैन, इम्पल्स र रिएक्सनमा त्यसरी भने पनि हुन्छ। भनेपछि ओभरअलमा तपाईहरुले टर्बाइनको, पेल्टन टर्बाइनको डिजाइन, त्यसपछि क्रस फ्लोहरू त त्यति धेरै पढेको छैन होला। पेल्टन र फ्रान्सिसको चाहिँ डिटेलमै पढेको हुनुपर्छ है। पेल्टन र फ्रान्सिस पढेका, पेल्टन र फ्रान्सिस पढेको छ। अनि त्यसपछि पेल्टन चाहिँ जस्तै स्मल स्केलमा सानो सानो हाइड्रो पावरमा चाहिँ कुन टर्बाइन युज हुन्छ? माइक्रो हाइड्रो भनौँ न बेसिकली। माइक्रो हाइड्रोमा एक पेल्टन नभए क्रस फ्लो, फ्रान्सिस हुन्छ होला। अर्को एउटा टर्गो भन्ने पनि छ सर, त्यो डबल कप वाला। त्यो टर्गो भनेको इम्पल्स हो कि रिएक्सन हो? त्यो इम्पल्स टर्बाइन हो नि। ओके, त्यस तपाईहरुलाई अझै पनि याद रहेछ भनेपछि अब अलिअलि पढेपछि त सबै कुरा याद भइ नै हाल्छ है। हामीले चाहिँ यसमा चाहिँ लो स्केलमा युज हुने टर्बाइनहरू पढ्छौँ, त्यो भनेको चाहिँ बेसिकली इम्पल्स टर्बाइन युज हुन्छ है।
हाई हेड लो फ्लोमा अनि लो हेड यसरी हाई फ्लो भएको हाइड्रो पावरहरूमा चाहिँ फ्रान्सिस टर्बाइन युज हुन्छ। सो यो च्याप्टरमा चाहिँ तपाईँहरूले इम्पल्स टर्बाइनको बेसिकली पेल्टन र क्रस फ्लो अनि टर्गो पनि अलिअलि होइन त्यसको इन्ट्रोडक्सनको पार्टहरू चाहिँ यसमा पढ्छौँ। ल तपाईँहरूको कोर्स कन्टेन्ट चाहिँ हेर्नुहोस् न यहाँनिर माइक्रो हाइड्रो अथवा मिनी हाइड्रोको यसको प्रिन्सिपल के हो, यसको रिलेभेन्ट टेक्नोलोजीहरू रिलेटेड टेक्नोलोजीहरू के हुन्, यो इन्ट्रोडक्सन पार्ट भयो। त्यसपछि अब यो साइट इन्भेस्टिगेसन, तपाईँले कुनै पनि माइक्रो हाइड्रो इन्स्टल गर्नुभन्दा अगाडि चाहिँ स्टडी गरिन्छ, साइटको चाहिँ स्टडी गरिन्छ। सो त्यो साइट स्टडीमा चाहिँ बेसिकली दुईवटा चिज पर्छ, एउटा चाहिँ हेड कति छ भनेर मेजर गर्नुपर्ने हुन्छ हेड, त्यसपछि फ्लो कति छ रिभरको फ्लो कति छ भनेर मेजर गर्नुपर्ने हुन्छ है। सो अर्को टपिक चाहिँ साइट इन्भेस्टिगेसन। साइट इन्भेस्टिगेसन भनेर मात्र छ सिलेबसमा, तर यो भनेको बेसिकली चाहिँ के हो त डिटर्मिनेसन अफ हेडहरू कसरी क्यालकुलेसन हुन्छ भन्ने कुरा। त्यसपछि फ्लो कसरी क्यालकुलेसन गर्ने, कुनै पनि सानो रिभरको फ्लोहरू कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा यो भयो। त्यसपछि यो त मैले रातो लगाएको चाहिँ यो टर्बाइनको पार्ट हो, यो बारेमा चाहिँ तपाईँले पढिसकेको हुनुपर्छ। कन्स्ट्रक्सन एन्ड अपरेसन अफ डिफ्रेन्ट टर्बाइन, यो चाहिँ माइक्रो एन्ड स्मल हाइड्रोमा युज हुने टर्बाइनको बारेमा, त्यसको कन्स्ट्रक्सन के हो, अपरेसन के हो र त्यसको क्यारेक्टरिस्टिक्स के हो भन्ने कुरा चाहिँ यसमा पढ्नुपर्ने हुन्छ। र यो सँगसँगै जस्तै यो साइटको स्टडी भयो, टर्बाइनको बारेमा भयो, तर तपाईँले यो चिज यदि नपढ्ने हो भने यो फेरि इन्कम्प्लिट हुन्छ होइन। सो इलेक्ट्रिकल पावर ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन सिस्टम, माइक्रो हाइड्रोमा त ठुल्ठुलो हाइड्रोमा त यसको यो छुट्टै टपिक हुन आउँछ, तर माइक्रो हाइड्रोमा चाहिँ यो एउटै टपिक हो। तपाईँले यो साइट हेर्ने, कुन टर्बाइन युज गर्ने, टर्बाइन डिजाइन गर्ने र कुन चाहिँ कतिको ट्रान्सफर्मर युज गर्ने, कतिको चाहिँ जेनेरेटर युज गर्ने, त्यसपछि ट्रान्समिसन र डिस्ट्रिब्युसन सिस्टम माइक्रो हाइड्रोमा चाहिँ यो कम्प्लिटली एउटै टपिक हो। त्यही भएर मैले यो राखेको छु, यो चाहिँ तपाईँको सिलेबसमा चाहिँ छैन है, यो हाइलाइट गरेको मात्र छ। अब हाइड्रो पावर भन्ने बित्तिकै हामीले चाहिँ वाटर रिसोर्स इन्जिनियरिङ भनेर पढ्छ उसले सिभिलले चाहिँ। सो वाटरको कुरा आउने भयो। वाटरको अब हाइड्रोको सोर्स भनेको पनि अल्टिमेट सोर्स भनेको सन होइन, सूर्य भगवान। र साइकल हेर्नुहोस्, यो साइकल चाहिँ कसरी चाहिँ कन्टिन्यू हुन्छ भन्ने कुरा। जस्तै यहाँबाट सुरु गर्ने हो भने अब समुद्रबाट सी वाटर चाहिँ इभ्यापोरेसन हुने भयो, त्यसपछि कन्डेन्सेसन हुने भयो, त्यसपछि पानी पर्ने भयो, प्रेसिपिटेसन हुने भयो। अब यसमा दुई खालको चाहिँ सोर्स हुनसक्छ, एउटा चाहिँ स्टोरेज टाइपको हुनसक्छ, अर्को चाहिँ रनअफ टाइपको। जस्तै यहाँनिर खोला भनेको चाहिँ रनअफ टाइपको भयो, जस्तै हाम्रो कोलेखानी जस्तो भन्यो भने चाहिँ स्टोरेज टाइपको भयो। र सर्टेन पानी चाहिँ इन्फिल्ट्रेसन भएर जमिनले सोच्छ, अनि सो त्यो जमिनमा चाहिँ त्यसको चाहिँ वाटर लेभल, जस्तै यसमा तपाईँले हेर्नुभयो भने यसको चाहिँ वाटर टेबल यो चाहिँ जमिन अनुसार ठाउँ अनुसार हुन्छ। कुनै ठाउँमा वाटर टेबल चाहिँ माथि नै हुन्छ, कुनै ठाउँमा चाहिँ एकदमै तल हुन्छ। त्यही भएर हामीले ग्राउन्ड वाटर चाहिँ पम्पिङ गर्नु पर्दाखेरि चाहिँ यो वाटर टेबल कति डिस्टेन्समा छ, कति डेप्थमा चाहिँ यो वाटर टेबल भेटिन्छ भनेर पनि यो एउटा खालको स्टडी गर्नुपर्ने हुन्छ। पम्पिङको लागि हेड भनेकै यही नै हो, यो वाटर टेबल जति तल हुन्छ हेड त्यति नै धेरै हुन्छ। र अब यो चाहिँ वाटर टेबल चाहिँ हामीले एकदमै धेरै पानी चाहिँ पम्प गऱ्यो भने यो वाटर टेबल पनि घट्दै जान्छ, यसको डेप्थ चाहिँ बढ्दै जान्छ है। सो ओभरअलमा यही नै भयो। यो अर्थ वाटर बजेटको मैले यो सोलर वाटर पम्पिङ पढाउँदाखेरि यो मैले एउटा ग्राफ तपाईँलाई देखाएको थिएँ, चार्ट है, हाम्रो अर्थमा चाहिँ कति पानी छ भनेर। यो भइ नै हाल्यो। र नेपालको पानी चाहिँ कति छ त पर हेड पर क्यापिटा हिसाब गर्ने हो भने 906,000 क्युबिक मिटर पर क्यापिटा पर इयर रहेछ नेपालमा है, 6,000 रिभर। र यसको चाहिँ साना रिभर गरेर 22-23 हजारवटा अरू साना ट्रिब्युटरिजहरू छन्। र यसको लेन्थ चाहिँ 45,000 किलोमिटर भयो। र हाम्रो चाहिँ यहाँ वाटर रिसोर्समा चाहिँ अब हाइड्रो पावर पढ्ने विद्यार्थीलाई यो कुरा पनि थाहा हुनु पर्यो है, हाम्रो चाहिँ नेपालको चाहिँ वाटर बेसिनहरू चाहिँ रिभर बेसिनहरू चाहिँ कस्तो छ भन्ने कुरा है। हेर्नुहोस् त यहाँनिर रिभर मेन रिभर बेसिन भनेको एउटा चाहिँ यो चाहिँ रिभर ओरिजिनेटिङ एट हिमालय भनेको हिमालबाट आउने रिभरहरू, जस्तै कोशी बेसिन एउटा भयो, या थुप्रै हाइड्रो पावरहरू छन्, पम्पिङको इरिगेसनका प्रोजेक्टहरू छन्। त्यसपछि एउटा गण्डकी नारायणी बेसिन भन्छ, त्यसपछि कर्णाली बेसिन र महाकाली बेसिन। सो बेसिकली यो चारवटा चाहिँ रिभर बेसिनमा चाहिँ धेरैभन्दा धेरै अहिलेको हाइड्रो पावर हेऱ्यो भने धेरैभन्दा धेरै हाइड्रो पावरहरू चाहिँ यसमै पर्छ। यो चाहिँ हिमालयबाट आउने नदीहरू। त्यसपछि अब यो मिड हिलबाट आउने, माउन्टेनबाट आउने रिभरहरू
को चाहिँ यसको क्याचमेन्ट एरिया हेर्नुहोस् 17,000 स्क्वायर किलोमिटर रहेछ र एभरेज डिस्चार्ज चाहिँ 461 मिटर क्युब पर सेकेन्ड रहेछ। यस्तो खालको रिभरहरू नेपालमा। त्यसपछि अर्को रिभर ओरिजिनेटिङ एट शिवालिचोक भन्छ। यो भनेको चाहिँ जस्तै यो चाहिँ चुरे भावर भन्छ, चुरे रिजन र यो चाहिँ महाभारत रिजनको बिचको रिजनहरू पर्छ होइन। सो यो रिजनमा पनि यसको क्याचमेन्ट एरिया चाहिँ धेरै छ, तर डिस्चार्ज पनि यसको राम्रै रहेछ 1600। भनेको ओभरअलमा नेपालको क्याचमेन्ट एरिया यतिमा चाहिँ एभरेज डिस्चार्ज चाहिँ करिब 7,000 क्युबिक मिटर पर सेकेन्डको चाहिँ डिस्चार्ज रहेछ है। र नेपालको वाटर रिसोर्स भनेको यही नै हो। अब हामी हाइड्रो पावरमा जाउँ। बेसिकली हाइड्रो पावर चाहिँ अब नेपालमा युज भएको हाइड्रो पावर चाहिँ दुईवटा टाइपको छ होइन। यसलाई रन अफ रिभर र रिजर्भर अथवा पोन्डेज टाइपको रिभर हाइड्रो पावर भन्छ है। सो रन अफ रिभर भनेको के हो, यतातिर हेर्नुहोस् यो इमेजमा। यो नामै क्लियर छैन। रन अफ रिभर भनेको जबसम्म तपाईँको खोलामा चाहिँ पानी रहिरहन्छ अथवा खोलामा चाहिँ डिस्चार्ज धेरै हुँदाखेरि हाइड्रोको पोटेन्सियल धेरै हुन्छ। अनि ड्राई सिजनमा चाहिँ त्यो खोलामा डिस्चार्ज चाहिँ घट्दै जान्छ, त्यसपछि हाइड्रो पावरबाट निस्किने पावर पनि घट्दै जान्छ। भनेपछि यो चाहिँ सिजनल हुने भयो। वेट सिजनमा बर्खामा चाहिँ हाइड्रो पावर चाहिँ फुल क्यापासिटीमा चल्न सक्छन्। त्यसपछि ड्राई सिजनमा चाहिँ यो हाइड्रो पावरहरू चाहिँ 1/3 सम्म, जस्तै 100 मेगावाटको कुनै रन अफ द रिभर हाइड्रो पावर हो भने यसले चाहिँ ड्राई सिजनमा चाहिँ करिब 30 देखि 40 मेगावाट मात्र दिन्छ है। नेपालको प्रायः सबै हाइड्रो पावरहरू चाहिँ रन अफ द रिभर टाइपका छन् होइन। यस्तो भयो। त्यसपछि हेड्रेस क्यानल हुन्छ, यो पम्प हुन्छ, यसको बारेमा डिटेल पढाउँला। र अब कुलेखानी नेपालको चाहिँ 3टा हाइड्रो पावर छ। कुलेखानी सेकेन्ड र कुलेखानी थर्ड 3टा पावर प्लान्ट छ। त्यो चाहिँ रिजर्भर टाइपको भयो होइन, ड्याम हुन्छ, यस्तो यस्तो हुन्छ। सो यसलाई चाहिँ रिजर्भर अथवा पोन्डेज टाइपको हुन्छ। र अर्को एउटा यो विदेशतिर चाहिँ पपुलर छ यो पम्प स्टोरेज टाइपको हाइड्रो पावर है। यो अलिकति इन्ट्रेस्टिङ पनि छ यो है। जस्तै अब हाम्रो चाहिँ कुलेखानी क्यास्केडमा फर्स्ट सेकेन्ड थर्ड भनेर छ। जस्तै कुलेखानी फर्स्टको पानी चाहिँ सेकेन्डमा युज हुन्छ, सेकेन्डको पानी चाहिँ थर्डमा युज हुन्छ। त्यो क्यास्केडमा छ, सिरिजमा कनेक्सनमा छ। र यदि त्यस्तो खालको प्रोजेक्ट छ भने हेर्नुहोस् न, यहाँनिर 2टा स्टोरेज भयो, अप्पर रिजर्भर र लोवर रिजर्भर। यहाँनिर पावर हाउस छ। सो यदि पिक डिमान्ड भएको बेलामा, जस्तै हाम्रो नेपालको चाहिँ मर्निङ र इभिनिङमा पिक डिमान्ड हुन्छ इलेक्ट्रिसिटी डिमान्डको। सो पिक डिमान्ड भएको बेला चाहिँ यो पावर हाउस अपरेट गर्ने, टर्बाइनबाट इलेक्ट्रिसिटी निकाल्ने भनेपछि पानीको फ्लो चाहिँ यसरी हुने भयो होइन। यो येल्लो यसरी हुने भयो। यसको लोवर लेभलको रिजर्भरको लेभल चाहिँ बढ्ने भयो सो पिक सिजनमा। त्यसपछि अफ पिक सिजनमा पम्प युज गरेर यहाँ सर्टेन यो हाइड्रो पावरले निकालेकै इलेक्ट्रिसिटी पनि युज गर्न सकिन्छ, अथवा यसको सट्टामा चाहिँ सोलर पनि युज गर्न सकिन्छ है। जस्तै राति चाहिँ हाइड्रो पावर चलाउने अनि दिनभरि चाहिँ जुन अलिकति हाम्रो नेपालमा चाहिँ अलिकति अफ पिक टाइपको छ। सो दिनभरिमा चाहिँ सोलरबाट डाइरेक्ट पम्प युज गरेर यो पानीलाई सबै माथि नै फर्काइदिने यस्तो खालको प्रोजेक्ट चाहिँ पोखराको 2-3वटा तालमा चाहिँ गर्ने भनेर हाम्रो पहिलाको कुलमान घिसिङज्यूले चाहिँ स्टडी पनि गर्नुभएको थियो है। यो कन्सेप्ट चाहिँ क्लियर छ होइन। पिक डिमान्ड भएको बेलामा हाइड्रो पावर चलाउने, त्यसपछि अफ पिकको डिमान्डमा चाहिँ पम्प चलाउने भनेपछि यस्तो खालको पम्प स्टोरेज टाइपको प्रोजेक्ट भन्छ। बाहिरतिर पपुलर छ, यहाँ नेपालमा चाहिँ छैन है। अब यो आरओआरमा पनि पम्प स्टोरेज टाइप मैले टन्नै इक्जाम्पलहरू देखेको थिएँ कि बाहिरतिर त्यो जुन इनर्जी रिसोर्सेस भए पनि त्योबाट इलेक्ट्रिसिटी निकालेर पम्पिङ गर्ने होइन, अनि ल्याटर युजको लागि अनि राख्दो रहेछ नि। त्यस्तोलाई चाहिँ के मेकानिकल ब्याट्री भन्दो रहेछन् कि अझ मेकानिकल ब्याट्री भन्छ। जस्तै यो जस्तै हाम्रो कुलेखानी पनि एउटा मेकानिकल ब्याट्री नै हो होइन। हामीले चाहिँ पानीलाई चाहिँ स्टोर गरेर राख्ने हो। अनि अब यस्तो खालको पम्पलाई पनि यो पानी हेर्नु न, यसरी यो पानी चाहिँ खेरै जाँदैन होइन। सुरुमा हाइड्रो पावर अपरेट हुने, टर्बाइन अपरेट हुने भयो, त्यसपछि पम्प अपरेट हुने भने चाहिँ यही पानीलाई चाहिँ हामीले रिपिटेडली युज गर्न सकिन्छ। यो चाहिँ तपाईँले भने जस्तो एक्ज्याक्टली ब्याट्री नै हो है, मेकानिकल ब्याट्री नै भन्छ। भनेको चाहिँ द्याट मिन्स ब्याट्री चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार युज गर्न सक्ने भयो। मेरो आवश्यकता अनुसार मैले ब्याट्री युज गर्न सक्ने भएँ भनेको जस्तै तपाईँको आवश्यकता अनुसार तपाईँले यो पानीलाई युज गर्न सक्नुहुन्छ यस्तो टाइपको प्रोजेक्टमा। तर यो रन अफ रिभरमा त्यो पोसिबल हुन्न। रन अफ रिभरमा पानी आउँछ जान्छ होइन। यो चाहिँ रिभरमा डिस्चार्ज भएको बेलामा धेरै इनर्जी निस्किने भयो, रिभरको डिस्चार्ज घटेपछि कम इनर्जी निस्किने भयो। सो यसको चाहिँ एउटा बेनिफिट चाहिँ त्यो हो।
अब बिस्तारै आउँछ नेपालमा पनि। अस्ट्रेलियामा चाहिँ यस्तो खालको प्रोजेक्ट एकदम पपुलर छ। उनीहरूले चाहिँ सोलर युज गरेछ, यो पम्पको लागि चाहिँ सोलर युज गरेको छ, यो रिभर्स फ्लोको लागि। त्यसपछि हाइड्रो पावर टर्बाइन भइ नै हाल्यो, किनभने त्यहाँ अब सोलर पनि एकदम पपुलर छ। सोलर रिसोर्स पोटेन्सियल पनि अस्ट्रेलियामा एकदम राम्रो छ, धेरै घाम लाग्छ त्यहाँ। नेपालमा भन्दा राम्रो छ पोटेन्सियल, सोलर पोटेन्सियल। अब सोलर चाहिँ सस्तो पनि हुँदै गयो। अब हाइड्रो पावरहरू चाहिँ महँगो हुन्छन्, पम्पहरू पनि महँगो हुन्छन्। पम्पको फेरि अपरेसन एन्ड मेन्टेनेन्स पनि एकदम कस्टली हुन्छ। अब सोलरमा ब्याट्री राख्नु नपरेपछि त्यो एकदमै सस्तो हुन्छ। एउटा कुरो सर, हाइड्रो पावरले इन्भाइरोमेन्टलाई इम्प्याक्ट गर्दैन भन्छन्, तर सर त्यो त्यहाँ भएको के भन्छ इन्भाइरोमेन्टलाई त असर गर्ला नि त, त्यहाँको गर्छ नि। जस्तै यहाँ हेर्नुहोस् न, त्यही भएर त मैले तपाईँलाई अस्ति नै भने नि, लार्ज हाइड्रो भनेको रिन्युएबल इनर्जी होइन। यो तपाईँको यो सिलेबसमा चाहिँ किन चाहिँ स्मल हाइड्रोलाई मात्र फोकस गरेको भने यो सब्जेक्ट भनेकै रिन्युएबल इनर्जीको सब्जेक्ट भएको हुनाले यहाँ यसमा तपाईँले स्मल हाइड्रो, माइक्रो हाइड्रो अथवा मिनी हाइड्रो, अहिले मैले माइक्रो हाइड्रोको साइज कति भनेर अहिले भन्छु होइन। सो स्मल हाइड्रोलाई मात्र फोकस गर्छौँ र स्मल हाइड्रो मात्र रिन्युएबल इनर्जी हो। लार्ज हाइड्रो भनेको क्लिन इनर्जी चाहिँ हो। लार्ज हाइड्रोलाई क्लिन इनर्जी चाहिँ भन्छ, तर रिन्युएबल चाहिँ होइन। यसको त हाइड्रो टन्नै भन्ने इम्प्याक्ट बित्तिकै क्लिन चाहिँ हो। नि कति असर गर्छ त्यो ड्याम बाँधेको भन्दा मुनिको रिजनहरूमा त लास्टै असर गर्छ नि त नि। त्यो त तलतिर हुने त्यो खेतीबालीदेखि लिएर हरेक चिजलाई असर गर्छ। धेरै असर गर्छ। यसको चाहिँ EIA स्टडीमा चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIA हुन्छ। त्यो EIA स्टडी तपाईँले कुनै हाइड्रोको हेर्नुभयो भने अब यहाँ तपाईँको यहाँ त अब तपाईँको यहाँ धेरै बस्ती हुन्छ, बस्ती नै सार्नुपर्ने हुन्छ होइन। कति जस्तै अब चाइनाको अहिलेसम्मकै ठुलो ड्याम भनेको चाइनाको चाहिँ 3 गर्जेस ड्याम होइन। उनीहरूले चाहिँ थाउजन्ड्स अफ पपुलेसनलाई सिफ्ट नै गर्नु पर्यो। इभन हाम्रो यहाँ अब बन्दै गरेको हेर्नुहोस्, यो चाहिँ स्टोरेज हाइड्रो। एउटा कुरो सुनेको थिएँ सर, यो चाइनाको 3 गर्जेस ड्याम छ नि, त्यसको त्यो पानीको जुन स्टोरेज, त्यो पानीको फ्लोलाई बन्द गरेर त्यसले पानी स्टोरेज गरेको छ नि, त्यसले गर्दाखेरि अर्थको रोटेसनमा सम्म फरक आएको छ भन्ने मैले सुनेको है सर। हो कि हैन? मैले पनि त्यस्तो खालको न्युज चाहिँ कहिले सुनेको थिएँ होइन। द्याट इज ब्यालेन्स बिग्रियो होइन। साँच्चै नै हो सर त्यो? त्यो त्यसको अब साइन्टिफिक प्रुफ त छैन, त्यही पनि त्यस्तो खालको रिमर्स चाहिँ मैले पनि सुनेको। आर्टिकलहरू हुन्छ नि, पत्र पत्रिकामा आउने आर्टिकलहरू, त्यतिखेर मैले पनि सुनेको थिएँ। त्यस्तो नहोला, त्यसको साइन्टिफिक कति धेरै छ नि त त्यो युट्युब भिडियोज नै कति धेरै हुन्छ है त्यसको बारेमा। तर त्यसमा चाहिँ कस्तो त्यहाँ त्यो त्यसमा एउटा तपाईँले टेक्नोलोजी हेर्नुहोस् होइन, हाइड्रोलिक टेक्नोलोजी। त्यो सिपलाई उनीहरूले चाहिँ यो चाहिँ सिपलाई फ्लो गराउनको लागि, त्यो सिपको क्रसिङको लागि कति राम्रो टेक्नोलोजी छ। पानी चाहिँ अटोमेटिकली पानीको लेभल माथि हुन्छ होइन, तल जान्छ। त्यो हाइड्रोलिक टेक्नोलोजी हेर्नुहोस् है त्यो युट्युब भिडियोमा, एकदम राम्रो छ त्यो सिपको पासको लागि कसरी डिजाइन गरेको छ। अर्को च्याम्बर भर्ने अनि फेरि अर्को च्याम्बर भर्ने गर्दै लान्छ सर। त्यो सिप चाहिँ तर सुरुमा पानीको लेभल कम हुन्छ होइन, सिपलाई चाहिँ त्यो पानीको लेभल आफै माथि आएर अनि त्यो सिप चाहिँ तैरिएर माथि जान्छ कि। हाइड्रोलिक सिस्टम हो सबै। र मैले यो भन्दै थिएँ होइन, यो इमेज चाहिँ कहाँको हो? यो हेर्नुहोस् त, यो फोटो, यो यहाँ नेपालको कुन प्रोजेक्ट होला? यो यहीँ लेखिरहेको छ सर, यहाँ लेख्दै यो अफर थापाको चाहिँ के हो है? यो पपुलर छ यो इमेज, यो फोटो एकदम पपुलर छ। सो मैले तपाईँलाई भन्न खोजेको यतापट्टि मैले चाहिँ यो बेसिकली हाम्रो हाइड्रो चाहिँ यो रिभरमै ड्याम लगाइदिएको हो। रिभरमै ड्याम लगाएको हाम्रो हाइड्रो चाहिँ आरओआर टाइपको छ, धेरै जसो आरओआर टाइपको छ। र कुनै हाइड्रो चाहिँ यसलाई चाहिँ PROR पनि भन्छ है, पिकिङ रन अफ द रिभर हाइड्रो भन्छ है। जस्तै त्यसको एउटा इक्जाम्पल भनेको यो अब अहिले बन्दै गरेको अप्पर तामाकोसी त्यसको एउटा इक्जाम्पल हो। यसले चाहिँ के गर्छ, पिकिङको मतलब के भने पिक आवरमा यसले चाहिँ मिनिमम 1 आवरदेखि 6 आवरसम्म भन्छ है। हुन त बेसिकली 4 to 6 आवर भन्छ। कम्तीमा 1 घन्टा चाहिँ यो फुल क्यापासिटीमा चल्न सक्नु पर्यो। ड्राई सिजनै भए पनि दिनभरिको पानी कलेक्सन गर्ने, अनि इभिनिङको टाइममा कम्तीमा 1 घन्टा चाहिँ यो फुल क्यापासिटीमा रेटेड क्यापासिटीमा चाहिँ अपरेट हुनु पर्यो। सो यस्तोलाई चाहिँ पिकिङ रन अफ द रिभर भन्छ। कुरबुन्द भयो होइन, दिनभरिको पानी कलेक्सन गर्ने अनि बेलुका चाहिँ पिक आवरमा चाहिँ यसलाई अपरेट गर्ने, फुल क्यापासिटीमा अपरेट गर्ने। र सरले पञ्चेश्वर प्रोजेक्ट सुन्नु भयो त्यो हाइड्रो पावर होला? किन नसुन्नु? के अरे त्यही त अहिले त्यसको कुरा आउँदै रहेछ। 5040 मेगावाट लेखिरहेको छ सर। के हो सर, त्यति आउँछ त मागालीबाट? 5000 होइन, 10,000 समथिङ हुनुपर्छ, बढी नै छ।
होइन 5040 त्यही 5040 लेखिरहेको लेख्दै त्योभन्दा ठुलो नै छ किन नआउने ए स्टोर नेपालको गरेपछि आइहाल्छ नि टोटल मेगावाट भन्दा नै धेरै वाला तर जोइन्ट हो के इन्डियाले पनि लाला फेरि त्यो पञ्चेश्वर परियोजना यस्तो हो अब तपाईँले कुरा उठाइहाल्नु भयो होइन यो जुन महाकाली सन्धि छ नि यो महाकाली सन्धिको मैले तपाईँलाई अस्ति पनि कुरा गरेँ होइन यो महाकाली सन्धिसँगै गरेको हो त्यो पञ्चेश्वर परियोजना पनि है अब त्यो पञ्चेश्वर परियोजनामा चाहिँ नेपाललाई चाहिँ अलिकति धेरै बेनिफिट छ नेपालको साइडमा चाहिँ राम्रो छ त्यो पञ्चेश्वर प्रोजेक्ट चाहिँ अब इन्डियाले के गर्यो भने यो महाकाली सन्धिमा चाहिँ यो महाकालीको त्यो पनि गर्ने त्यसपछि पञ्चेश्वर पनि गर्ने अरू धेरै प्रोजेक्टहरू हामी गर्छौँ भनेर भन्यो अनि उसले महाकाली चाहिँ गर्यो होइन महाकाली ड्याम चाहिँ गर्यो होइन त्यसमा त अब हामी नेपाललाई धेरै घाटा छ इन्डियालाई फाइदा छ तर उसले पञ्चेश्वर परियोजना चाहिँ वर्षौँदेखि अब हेर्नुहोस् नेपालमा त्यो कुरा उठिरहेछ त्यो गर्नुपर्छ भनेर अहिले इन्डियाले चाहिँ एउटा के कम्पनीलाई जिम्मा लगाइदिएछ होइन मैले नाम बिर्सेँ उसले चाहिँ पुरै लिङ्करिङ गरेर बसिरहेछ उसले होल्ड गरेर बसिरहेछ भने द्याट मिन्स अब अरू चाइनिज अथवा अरू प्रोजेक्ट कम्पनीहरूलाई आउन पनि दिएको छैन उसले बनाउँछु भनेर पुरै होल्ड गरेर बसिरहेछ अहिलेसम्म त्यो पञ्चेश्वर परियोजना नेपालको एकदम राम्रो आर्मी चिफ आउनेलाई इन्डियाको अब त्यही कुरा उठाउने भन्ने कुरा चलिरहेको रहेछ त पञ्चेश्वर त्यो पावर ट्रेड एग्रिमेन्ट भएको छ अब त्यो चाहिँ गर्नुपर्छ भन्ने नेपालको चाहिँ पहिलादेखि हो अब त्यसमा चाहिँ उनीहरूले अब त्यसमा धेरै कुराहरू छन् ओके मैले पिआरआर टाइपको यहाँ थपेँ है सो हाइड्रो पावर हेर्नुहोस् त के हुने रहेछ त आरआर हुने रहेछ /PRR हुने रहेछ त्यसपछि स्टोरेज पम्प स्टोरेज टाइपको हुने रहेछ र यो पोन्डेज टाइपको रिजर्भर टाइपको हुने रहेछ यो एक्जाम्पल सहित तपाईँलाई यो इन्ट्रोडक्सन भनेर सोध्न सक्छ हाइड्रो पावरको टाइप भनेर यो टाइप पनि फेरि अन द बेसिस अफ वाटर युजेज है हेर्नुहोस् हाइड्रो पावरको क्लासिफिकेसन धेरैवटा हुनसक्छ यो वाटर युजेजको क्राइटेरिया अनुसार क्लासिफाई गर्ने हो भने यसरी आरआर PRR यस्तो टाइपको हुन्छ फेरि अब टर्बाइनको एस्पेक्टबाट हेर्ने हो भने हाइड्रो पावरको क्लासिफिकेसन फेरि अरू नै हुन्छ है सो यो PRR भनेको चाहिँ मिनिमम 1 घन्टा हुनु पर्यो अथवा यो स्ट्यान्डर्ड भनेको चाहिँ के हो त 6 to 4 आवर यो अप्पर तामाकोसीले चाहिँ 6 देखि 4 घन्टासम्म दिनमा फुल अपरेट हुने गरी यो चाहिँ डिजाइन गरिएको छ सो यो PRR को एउटा एक्जाम्पल भनेको चाहिँ अप्पर तामाकोसी हेर्नुहोस् न यहाँनिर 22 मिटर यो ड्यामको चाहिँ हाइट चाहिँ 22 मिटर रहेछ र यसको यो टोटल विथ हेऱ्यो भने चाहिँ 66 मिटर रहेछ 66 मिटरको रहेछ त्यसै अब नेपालमा PPA भने तपाईँलाई थाहा छ है यो के हो PPA को फुल फर्म पावर पर्चेस एग्रिमेन्ट यो पर युनिट कति पे गर्ने भन्ने कुरामा त्यो हाइड्रो पावर निकालेको बिजुलीलाई गभर्नमेन्ट भनेको अब यहाँ भयो अहिलेको केसमा होइन युटिलिटी कम्पनी भन्छ अहिलेको नेपालको युटिलिटी त्यो युटिलिटीले चाहिँ कुनै पनि इनर्जी सोर्सबाट कति रेटमा चाहिँ इनर्जी किन्ने होइन इलेक्ट्रिकल इनर्जी किन्ने भने द्याट इज PPA पावर पर्चेस एग्रिमेन्ट हुन्छ जहिले पनि जस्तै कुनै पनि हाइड्रो पावर बनाउनुहोस् अथवा कुनै सोलर प्रोजेक्ट बनाउनुहोस् त्यो बनाउनुभन्दा अगाडि पहिला PPA हुनुपर्छ PPA भइसकेपछि अब दुनियाँ थरीको प्रोसेस छ कनेक्सन एग्रिमेन्ट भन्छ जेनेरेसन लाइसेन्स भन्छ होइन त्यसको EIA गर्नुपर्छ अथवा IE गर्नुपर्छ त्यो सबै चिज गरिसकेपछि बल्ल फाइनल हुन्छ सो अब नेपालमा कुरामा के सर भोटेकोसीमा पनि एकचोटि भोटेकोसीको नि PPA को कुरामा विवाद भइरहेको थियो नि त एकचोटि के भयो त्यो भोटेकोसी यस्तो हो अब भोटेकोसी चाहिँ करिब सिद्धिसक्यो होइन अब त्यो चाहिँ गभर्नमेन्टको उमा आइसक्यो त्यो चाहिँ PPA चाहिँ डलरमा भएको थियो भोटेकोसी है त्यसैले पहिला भोटेकोसीको PPA हुनु अगाडि अथवा भोटेकोसी हाइड्रो पावर आउनुभन्दा अगाडि नेपाल विद्युत प्राधिकरण फाइदामा थियो तर जब भोटेकोसी हाइड्रो पावर आयो यो भोटेकोसी भनेको यो चाहिँ नर्वेजियन कम्पनीको हो नेपालमा चाहिँ बुटबल पावर कम्पनी त्यसको चाहिँ पार्टनर हो भनौँ न BPC त्यो भोटेकोसी आइसकेपछि चाहिँ डलरमा PPA भयो अब PPA हुँदाखेरिको डलरको रेट करिब मलाई जहाँसम्म लाग्छ यो 60 समथिङ थियो होइन 60 रुपियाँ समथिङ थियो 58 कि 60 रुपियाँ यति थियो अब अहिले डलरको रेट हेर्नुहोस् 118 19 20 पुगिसक्यो द्याट मिन्स अब कति धेरै चाहिँ पैसा चाहिँ यहाँनिरले तिर्नु पर्यो त्यो हाइड्रो पावरलाई यहाँनिरको प्रफिट जति सबै यो चाहिँ भोटेकोसी जस्तो हाइड्रो पावरहरूलाई चाहिँ खाइदियो त्यो इस्यु भनेको त्यही नै हो अहिले चाहिँ करिब त्यसको चाहिँ 30 वर्षको ड्युरेसन हुन्छ त्यो 30 वर्ष सिद्धिएर अहिले गभर्नमेन्टको उमा आइरहेछ आउँदैछ भनौँ न
हेर्नुहोस् त आरओआर हो भने आरओआरको चाहिँ पिपिए रेट अब यो हाइड्रो पावरको कस्ट फेरि यो अनुसार हुन्छ है। आरओआर हो भने अलिक सस्तो हुन्छ, पिआरआर हो भने अलिकति एक्सपेन्सिभ हुन्छ, किनभने यहाँनिर यो ड्याम सर्टेन ड्याम बनाउनु पर्यो। ड्याम भनेकै सबैभन्दा च्यालेन्जिङ कुरा हो। त्यसपछि स्टोरेज भनेको त यो त झनै एक्सपेन्सिभ हुन जान्छ यो प्रोजेक्टहरू चाहिँ है। सो आरओआरको हो भने जस्तै यहाँनिर वेट सिजनमा, वेट सिजन भनेको जस्तै ड्राई सिजन भनेको चाहिँ जेष्ठ 16 देखि मङ्सिर 15 सम्म रहेछ नेपालमा है। अनि बाँकी 6 महिना भनेको चाहिँ वेट सिजन भयो। सो आरओआरमा चाहिँ 4.8 युनिट वेट सिजनमा, त्यसपछि ड्राई सिजनमा 8.4 युनिट, सरी 8.4 पर युनिट, 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसाको रेटले चाहिँ पिपी हुन्छ आरओआरको होइन। त्यसै यदि यो पिआरआर हो भने पिआरआरमा हेर्नुहोस् त यहाँनिर रेट यसले कति लेख्यो 4 to 6 आवर पिकिङ भने है। जस्तै यहाँ मैले 1 आवर भने कुनै पनि हाइड्रो पावरले 4 देखि 6 आवर दिनमा चाहिँ पिकिङ गर्न सक्छ भने त्यसको रेट हेर्नुहोस् त 10 रुपियाँ 55 पैसा छ। एनईले किन्ने नै, एनईले 10 रुपियाँ 55 पैसामा किनेर अब हामीलाई दिने हो होइन। यो चाहिँ ड्राई सिजनमा त्यो भयो। अनि वेट सिजनमा चाहिँ 4 रुपियाँ 80 पैसा, यो वेट सिजनको चाहिँ सेम नै रहेछ। यो रिसेन्ट रेट है यो। त्यसपछि स्टोरेज कुलेखानी जस्तो प्रोजेक्ट हो भने ड्राई सिजनमा हेर्नुहोस् त 12 रुपियाँ 40 पैसा पर युनिट, त्यसपछि वेट सिजनमा 7 रुपियाँ 10 पैसा। भनेपछि यो त धेरै नै झन् महँगो हुन्छ। तर यसको एकदमै ठुलो रोल हुन्छ यो इनर्जी सप्लाई एन्ड डिमान्ड साइडलाई म्यानेज गर्नको लागि। यो स्टोरेज टाइपको हाइड्रो पावरहरूको चाहिँ एकदमै ठुलो रोल हुन्छ है। हामीलाई चाहिँ आवश्यकता अनुसार हामीले यसलाई चाहिँ अपरेट गराउन सक्छौँ। ओके, अब क्लासिफिकेसन अफ हाइड्रो पावर अन द बेसिस अफ प्लान्ट क्यापासिटी। प्लान्टको क्यापासिटी अनुसार हेर्ने हो भने हाइड्रो पावरलाई फेरि पिको हाइड्रो, यो सानो सानो पेल्ट्रिक सेटहरू यो गाउँघरमा चाहिँ कुलो क्यानलमा चाहिँ डाइरेक्ट युज गर्न सकिन्छ यस्तो खालको। अनि अप टु 10 किलोवाटसम्म हो भने पिको हाइड्रो भन्ने रहेछ यो एपिसीको डिफिनेसन अनुसार है। अनि माइक्रो हाइड्रो हो भने चाहिँ 100 किलोवाटसम्मलाई माइक्रो हाइड्रो भन्ने रहेछ। 100 किलोवाटदेखि 1 मेगावाटसम्मलाई मिनी हाइड्रो। अब तपाईँले पढ्ने भनेको यो यसमा यो सिलेबसमा फोकस गर्ने भनेको यहाँ योसम्मलाई हो, 1 मेगावाटसम्मलाई होइन। माइक्रो एन्ड मिनी हाइड्रो भन्छ होइन, यहाँसम्मलाई हो। त्यसपछि अब हामी चाहिँ अब लार्ज स्केलमा जाने हो भने अब स्मल हाइड्रो भन्ने रहेछ, मिडियम हाइड्रो भन्ने रहेछ, लार्ज हाइड्रो भन्ने रहेछ, यसरी डिफाइन गरेको छ नेपालमा चाहिँ है। यो अब कन्ट्री अनुसार फरक फरक पनि हुनसक्छ हाइड्रो चाहिँ कुन साइजको कुन क्यापासिटीको भनेर। त्यसै गरी इन टर्म्स अफ अभाइलेबल हेड अनुसार चाहिँ हाइड्रो पावरलाई क्लासिफाई गर्ने हो भने एउटा अल्ट्रा लो हेड, अहिले अल्ट्रा लो हेड टर्बाइनमा रिसर्च गरिरहेछन्, धेरै नै रिसर्च आइरहेछ, यो पुल्सो क्याम्पसतिर पनि गरिरहेछन्। सो बिलो 3 मिटर होइन, 3 मिटरभन्दा इभन 1 मिटरमा पनि त्यो अल्ट्रा लो हेड भोल्टेज टर्बाइन युज गरेर इलेक्ट्रिसिटी निकालिरहेछन् है ठाउँ ठाउँमा। सो बिलो 3 मिटरको हेड अभाइलेबल छ भने दिस इज अल्ट्रा लो हेड टर्बाइन। सिमिलरली लो हेड टर्बाइन 40 मिटरसम्म र हाई हेड टर्बाइन भनेको 40 मिटरभन्दा माथि हुन्छ भने चाहिँ यसलाई चाहिँ हाई हेड, हाइड्रो, लो हेड र अल्ट्रा लो हेड भनेर यसरी डिफाइन गरेको हुन्छ। सो ओभरअलमा के भयो त यो चाहिँ वाटर युजेज अनुसार हाइड्रो पावरको डिफिनेसन क्लासिफिकेसन एन्ड देन प्लान्टको क्यापासिटी अनुसार र हेड कति छ त्यो अनुसारको भयो है। र अर्को इम्पोर्टेन्ट टर्म हाइड्रो पावरमा तपाईँले बुझ्नुपर्ने भनेको ओके यो फ्लो ड्युरेसन कर्भ भन्छ है। यो वाटर रिसोर्समा एकदमै पपुलर छ यो। तपाईँले यसलाई के भनेर पढ्नुभयो होला, क्यू भनेर पढ्नुभयो होला अथवा सुन्नुभयो होला, क्यू कतिमा डिजाइन गरिएको हाइड्रो पावर हो भनेर। हेर्नुहोस् त फ्लो ड्युरेसन कर्भ भनेको यस्तो है। जस्तै यो चाहिँ वेट सिजन भयो, यतापट्टिको चाहिँ वेट सिजन भयो, यसो यतापट्टिको भने चाहिँ ड्राई सिजन भयो। द्याट मिन्स त्यो रिभरमा फ्लो कति छ भनेर होइन। वेट सिजनमा फ्लो धेरै हुन्छ र ड्राई सिजनमा चाहिँ यो, र वर्षभरिको यदि त्यो फ्लोलाई एनालाइसिस गर्ने हो भने यो चाहिँ 100% भयो है। जस्तै 10% अफ द टाइममा एकदमै 3 महिना भनौँ न, वर्षको 3 महिना भनेको फ्लो एकदमै धेरै हुनसक्छ होइन। त्यसपछि जति हामीले चाहिँ यो टाइम चाहिँ बढाउँछौँ त्यति नै यसको फ्लो चाहिँ कम हुनसक्छ। भनेपछि कुनै पनि हाइड्रो पावरलाई चाहिँ कति फ्लोमा डिजाइन गरिएको छ भन्ने कुरा चाहिँ यो फ्लो ड्युरेसन यो क्यू कतिमा डिजाइन गरिएको छ भन्ने अनुसार हुन्छ। जस्तै हेर्नुहोस् त क्यू 85 मा डिजाइन गरिएको छ भने, क्यू 85 मा डिजाइन गरिएको छ भने द्याट मिन्स यो फ्लो रेट अनुसार डिजाइन गरिएको हो। यो फ्लो रेट भनेको कति, अराउन्ड 485 भनेको कति रहेछ, अराउन्ड 550 लिटर पर सेकेन्डको फ्लो रेटमा डिजाइन गरिएको छ
हेर्नुहोस् है, नदीको फ्लो रेट यो हो, यसरी घट्दै वेट सिजनबाट यसरी ड्राई सिजनतिर घट्दै गर्दै जान्छ। र Q85 मा डिजाइन गरेको यदि यो हाइड्रो पावर हो भने र त्यसको त्यतिखेरको फ्लो रेट चाहिँ यहाँ कति रहेछ 550 लिटर पर सेकेन्ड रहेछ। भन्नुको मतलब यसले चाहिँ के भन्छ, वर्षको कम्तीमा पनि 85% यो फ्लो रेट चाहिँ अभाइलेबल हुन्छ, कम्तीमा पनि है 85% चाहिँ अभाइलेबल हुन्छ भनेर भन्न खोजेको। योभन्दा बढी हुनसक्छ, तर यहाँ हेर्नुहोस् त पर्सेन्टेज अफ द टाइम डिस्चार्ज इज इक्वल अर एक्सिडेड भनेको कम्तीमा पनि यति हुनु पर्यो। यो बुझ्नुभयो है। जस्तै Q100 मा, जस्तै यो हाइड्रो पावरलाई चाहिँ मैले Q100 मा डिजाइन गर्ने हो भने Q100 भनेको त मिनिमम नै यो हाइड्रो पावर एकदमै ड्राई सिजनमा यो रिभरमा फ्लो हुने भनेको 400 लिटर पर सेकेन्ड हो। ड्राई सिजन भने त यो त वर्षभरि 24 घण्टा 12 महिना, द्याट मिन्स 100% अफ द टाइम चाहिँ यो फ्लो चाहिँ अभाइलेबल हुन्छ। जब हामी यतातिर जान्छौँ हाई फ्लोतिर जान्छौँ त्यति नै लेस पर्सेन्टेज अफ द टाइम चाहिँ यो फ्लो चाहिँ अभाइलेबल हुन्छ। र माइक्रो हाइड्रो सानो सानो हाइड्रोहरू चाहिँ जस्तै कुनै पनि माइक्रो हाइड्रो डिजाइन गर्ने बेलामा अथवा स्टडी गर्ने बेलामा हामीले त्यो रिभरको फ्लो चाहिँ एकदमै ड्राई सिजनमा मेजर गर्छौँ र ड्राई सिजनमा जति पानी छ त्यसको बेसिसमा चाहिँ माइक्रो हाइड्रोहरू चाहिँ डिजाइन गरिन्छ, सो द्याट त्यो माइक्रो हाइड्रो चाहिँ 12 महिना 24 घण्टा चलोस् भनेर। तर लार्ज हाइड्रोहरू यदि त्यसरी डिजाइन गर्ने हो भने त्यो इकोनोमिकली फिजिबल नहुन सक्छ। त्यसैले लार्ज हाइड्रोहरू हेर्नु त फर इक्जाम्पल नेपालको चाहिँ प्राय Q40 नेपालमा एकदमै पपुलर छ। Q40, Q60, Q70 चाहिँ एउटा मात्र छ। जस्तै यो रसुवागढीको 111 मेगावाटको बन्दैछ, यो Q40 मा डिजाइन गरिएको छ। अब बुझ्नु भयो होइन Q40 भनेको के रहेछ, यसको मिनिङ भन्नुहोस् त। मैले भने तपाईँले कति बुझ्नु भयो? भनेको फ्लो चाहिँ 40% टाइम चाहिँ अभाइलेबल हुन्छ, नभएदेखि त्योभन्दा कम अभाइलेबल हुन्छ अरू बेला चाहिँ भनेको। यस, यो कम्तीमा 40% अफ द टाइम चाहिँ यो फ्लो चाहिँ अभाइलेबल हुन्छ भन्नुको मतलब त्यो चाहिँ फुल क्यापासिटीमा अपरेट हुन्छ कम्तीमा 40% अफ द टाइम चाहिँ। सर अपर दृष्टिले हजुर यो यस्तो Q10, 11 भन्ने जस्तो नै हुँदो रहेछ नि सर एउटा, त्यो यो मन्थलाई डिटर्मिन गर्ने बेला। हजुर मन्थली वर्षमा यति महिना चाहिँ पानी आउँछ भन्ने टाइपको पनि हुँदो रहेछ नि एउटा Q10 अनि Q11 लेखा देखाएको थिएँ कि सर मैले एउटा। त्यस्तो पपुलर छैन होइन। यो तपाईँले हाइड्रो पावरमा चाहिँ पर्सेन्टेज अफ द टाइम निकाल्नु पर्यो। जस्तै यो हरेक रिभरको चाहिँ फ्लो ड्युरेसन कर्भ भन्छ, यस्तो खालको कर्भ हुन्छ होइन। अब यो कर्भमा चाहिँ ठ्याक्क यो अब कति भन्छ, जस्तै Q40 भनेको यो रिजनमा पर्यो होइन। जस्तै यो रसुवागढी भनेको यो रिजनमा पर्यो, 40% मा पर्यो। अथवा यो अप्पर त्रिशुली 3A यो जस्तै यो एउटा राम्रो प्रोजेक्ट हो। अप्पर त्रिशुली 3A जुन 60 मेगावाट अहिले बन्दैछ, बनिरहेछ होइन। यो चाहिँ कोरियनहरूले जाइकाले बनाइरहेछ। यो चाहिँ Q70 मा डिजाइन गरेर रहेछ। द्याट मिन्स कम्तीमा 70% अफ द टाइम चाहिँ यसले 60 मेगावाट दिन्छ है। तर यहाँ Q40 मा हेर्नुहोस् त यसले चाहिँ 40% दिन्छ। क्यूको तल लेखिने सफिक्सको अर्थै त्यही हो, अर्थै त्यही हो। यो 70 भनेको 70% भनेको, 40 भनेको 40%, 85 भनेको 85% है। Q यसरी 10 र 11 पनि देखाएको सर, त्यही भएर सोधे। 10, 11 भनेको त एकदमै थोरै भयो। त्यो चाहिँ यस्तो मन्थमा यति हुने भने जस्तो पनि, अथवा मन्थको चाहिँ क्यालकुलेसन गरे हो भने त्यो छुट्टी कुरा भयो। तर यो वर्षमा यति महिना चाहिँ पानी आउँछ यति फ्लोमा भन्ने कुराको टाइप कुरा हुँदो रहेछ। वार्षिक नै निकालिन्छ यो चाहिँ फ्लो ड्युरेसन कर्भ। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब हामीले माइक्रो हाइड्रो पर्छ यो जस्तै यहाँ MHP लेखेको छ होइन। MHP इज युजली डिजाइन फर मिनिमम फ्लो रेट ड्युरिङ ड्राई सिजन भने नि। सो ड्राई सिजन भनेको कम नै हुन्छ। यो करिब 70, 75, 85 यो रिजनमा चाहिँ माइक्रो हाइड्रोहरू डिजाइन गर्नुपर्छ। नत्र फेरि ड्राई सिजनमा चाहिँ के भयो, ड्राई सिजनमा चाहिँ फेरि गाउँ अँध्यारो, त्यो वेट सिजनमा मात्र झिलिमिली हुन्छ। त्यस्तो प्रब्लम हुन्छ है, त्यस्तो हुनु हुँदैन। ओके, अब नेपालको यो चाहिँ NPC है, नेसनल पानी कमिसनमा चाहिँ यो म्यापहरू पाउँछ। यसको वेबसाइटमा गएर तपाईँले हेर्नुभयो भने अहिलेसम्म नेपालमा यो अलि मेरो पुरानो भनेको यो चाहिँ 16-17 तिरको डाटा भयो। अहिले तपाईँले रिसेन्ट पनि हेर्न सक्नुहुन्छ है। नेपालमा चाहिँ कहाँ हाइड्रो पावरको प्लान्टहरू कहाँ छ, यो म्याप अनुसार कहाँ छ, कति छ होइन। त्यसमा पनि अब तपाईँले लार्ज मात्र हेर्ने हो कि मिडियम साइजको मात्र हेर्ने हो कि सानो मात्र हेर्ने हो कि। त्यसपछि अन्डर कन्स्ट्रक्सनको हेर्ने हो भने यसले म्यापमै देखाइदिन्छ। अहिले पनि अन्डर कन्स्ट्रक्सनको हाइड्रो पावरहरू कहाँ छ
अहिले रन भइरहेको हाइड्रो पावरहरू कहाँ कहाँ छ भनेर यो एकदमै इन्टरेक्टिभ म्याप छ, राम्रो छ। तपाईँले हेर्नुहोस् है यो तपाईँले यसलाई स्लाइड गरेर हेर्नुभयो भने यहाँनिर यो स्लाइडहरू छ, यसलाई स्लाइड गरेर हेर्नुभयो। जस्तै 1990 मा हाम्रो कति थियो अथवा 1970 मा कति थियो, सो अहिले कति पुग्यो भनेर यो 2-3 वर्ष अगाडि चाहिँ 700 समथिङमा थियो, अहिले चाहिँ 1000-1100 पुगेको छ है। यो हेर्नुहोस्। त्यसपछि अब यो एनइएको रिसेन्ट डाटामा हेर्नुहोस् त, अहिले यो एनइ नेपालमा हाइड्रो भनेको चाहिँ एउटा एनइएको आफ्नै हाइड्रो पावर छ जुन चाहिँ सरकारी भयो। त्यसपछि एनइएले चाहिँ प्राइभेट सेक्टरबाट पनि किन्छ, बिजुली किन्छ, त्यसलाई चाहिँ आइपिपी भन्छ है, इन्डिभिजुअल पावर प्रोड्युसर भन्छ है। यो आइपिपी भनेको चाहिँ प्राइभेट सेक्टरको भयो। सो टोटल हाइड्रो एनइएको आफ्नो हाइड्रो चाहिँ 581 मेगावाटको रहेछ, अनि प्राइभेट सेक्टरको चाहिँ 696 मेगावाटको रहेछ। अनि टोटल हाइड्रो भनेको दुईटाले जोडेर 1200 भयो। थर्मल प्लान्ट पनि छ हामीसँग, जम्मा 53 मेगावाटको छ। त्यसपछि अहिले सोलर चाहिँ जम्मा यो थोरै देखाइरहेको छ। अब अस्ति भर्खर सोलर चाहिँ आइपिपीबाट सोलर चाहिँ 8.5 मेगावाटको जोडिया छ। अब यो डाटा पनि धेरै आउँछ भनेपछि अहिलेसम्म हाम्रो इन्स्टल क्यापासिटी चाहिँ कति देखायो त्यसले, यो 19-20 को रिपोर्टलाई चाहिँ 1300 मेगावाट समथिङ देखायो होइन। 1332 मेगावाट चाहिँ अहिलेको हाम्रो टोटल इन्स्टल क्यापासिटी सबैलाई जोडेर सोलर। त्यसपछि यो थर्मल त अब प्रायः चल्दैन भनौँ न, यो चाहिँ वेट ड्राई सिजनमा पिक आवरमा एकदमै क्राइसिस भयो भने मात्र चल्ने हो। यो डिजेलबाट इलेक्ट्रिसिटी निकाल्छ यसले। सो अहिलेसम्मको सबै जोडेर इन्स्टल क्यापासिटी 1332 मेगावाट रहेछ। र एनइएको मोस्ट यो यसमा चाहिँ कालीगण्डकी अहिलेसम्मको ठुलो हो 144 मेगावाटको। त्यसपछि मिडिल मर्स्याङ्दी यस्ता यस्ता खालका। जस्तै कुलेखानी फर्स्ट हेर्नुहोस् त 60 मेगावाट, त्यही पानी युज गरे कुलेखानी सेकेन्डले 32 निकाल्यो, र अस्ति भर्खर आएको कुलेखानी थर्डले 14 मेगावाट निकाल्यो भने चाहिँ यो सबै स्टोरेज टाइपको भयो। 60, 32, 92 भयो प्लस 14 भने चाहिँ यति चाहिँ हाम्रो अहिलेको स्टोरेज टाइपको छ। र अन्डर कन्स्ट्रक्सन अप्पर तामाकोसीलाई पनि त्यसमा राख्ने हो भने 456 मेगावाटको इन्क्लुड गर्ने हो भने करिब चाहिँ 1 देखि 1.5 वर्षभित्रमा आउने करिब 1000 मेगावाटका अरू प्रोजेक्टहरू चाहिँ बनिरहेको छ। जस्तै अघि मैले देखाएको रसुवागढी 111 मेगावाटको यो भयो, यो पनि यहाँनिर आफ्नै हो। अप्पर त्रिशुली यो भयो 37 मेगावाटको। सो अहिलेको यो चाहिँ यसको। अब हाइड्रो पावरको जेनरल लेआउट सुरुको इमेज पनि मैले देखाएँ। सो यसमा के कम्पोनेन्ट हुन्छ भन्दा एउटा चाहिँ स्टोरेज हुने भयो, रिजर्भर हुने भयो, सबैमा यो नहुनु पनि सक्छ। त्यसपछि ड्याम होइन, पेनस्टक, यो पेनस्टक पाइप, टर्बाइन, अब डिफ्रेन्ट टर्बाइन हुनसक्छ। त्यसपछि जेनेरेटर एन्ड ट्रान्सफर्मर, मेसिन, त्यसपछि ट्रान्समिसन डिस्ट्रिब्युसन सिस्टम त भइ नै हाल्यो। सो मेन कम्पोनेन्ट भनेको यसको यिनीहरू हो। तर यसमा तपाईँले देख्न सक्नुहुन्छ जस्तै यहाँ हेर्नुहोस् ट्र्यास ऱ्याक हुने छ, यसले चाहिँ गार्बेजहरूलाई यहाँनिर ब्लक गर्छ। गेट कन्ट्रोल, त्यसपछि स्पिलवे, बढी भएको पानी चाहिँ यतातिरबाट जान्छ। त्यसपछि यहाँनिर फिस ल्याडर भन्ने पनि छ, कहिलेकाहीँ चाहिँ अब त्यो इकोलोजी ब्यालेन्स गर्नको लागि माछालाई तलमाथि गर्नको लागि यस्तो खालको चाहिँ प्रोभाइड हुन पनि सक्छ। अब सबै केसमा यो नहोला होइन, कुनै हाइड्रो पावरमा यस्तो पनि हुन्छ है। अब यो मैले हाइड्रो पावरको बेसिक कन्सेप्ट के भनिरहनु पऱ्यो र ड्याम ब्लक द वाटर होल्ड्स इट इन अ रिजर्भर, त्यसपछि पेनस्टक पाइप हुन्छ होइन, यो हुन्छ भन्ने कुरा यो बेसिक कुरा भयो है। ल अब इनर्जी कन्भर्जन कसरी हुन्छ त, ड्याममा भएको इनर्जी चाहिँ जस्तै तपाईँले अघि मेकानिकल ब्याट्री भन्नुभयो होइन, सो दिस इज पोटेन्सियल इनर्जी, यो ड्याममा भएको पोटेन्सियल इनर्जी। त्यसपछि यो पेनस्टक पाइपमा आउने काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीमा कन्भर्ट गर्ने काम गर्यो पेनस्टकले। एन्ड देन मेकानिकल इनर्जी टर्बाइन, देन फाइनली इलेक्ट्रिकल इनर्जी जेनेरेटर। भनेपछि अब यो सबैको इफिसियन्सीलाई मल्टिप्लाई गर्दै गरेर यसको ओभरअल इफिसियन्सी कति हुन्छ भनेर हामीले निकाल्नुपर्ने हुन्छ। यसरी इनर्जी कन्भर्जन चाहिँ यसरी हुने भयो, अलवेज एउटा फर्मबाट अर्को फर्ममा इनर्जीलाई कन्भर्ट गर्दाखेरि सेकेन्ड ल अफ थर्मोडायनामिक्सले के भन्छ, जस्तै यो मेकानिकल इनर्जीलाई मैले इलेक्ट्रिकल इनर्जीमा यहाँ कन्भर्ट भयो नि, मेकानिकललाई इलेक्ट्रिकलमा कन्भर्ट गर्ने काम कसले गर्यो, कसले गर्यो, जेनेरेटरलाई अल्टरनेटर पनि भन्छ है। यो इन्डक्सन र सिङ्क्रोनस दुईटा टाइपको हुन्छ। द्याट मिन्स अब यो एउटा फर्मको इनर्जीलाई अर्को फर्मको इनर्जीमा कन्भर्ट गर्दाखेरि सेकेन्ड ल अफ थर्मोडायनामिक्सले के भन्छ भने यहाँनिर सर्टेन लो ग्रेडको इनर्जी चाहिँ लस हुन्छ भन्छ। त्यो लस भएको इनर्जीलाई हामी चाहिँ रिकभर गर्न सक्दैनौँ।
त्यसैले हामी के भन्छौँ त यो डिभाइसको अथवा यो इक्विपमेन्टको चाहिँ इफिसियन्सी भन्छौँ। जस्तै यो जेनेरेटरको चाहिँ 90% इफिसियन्सी हो भने त्यो 5% इनर्जी चाहिँ यहाँनिर लस हुन्छ। त्यसलाई चाहिँ हामी रिजेनेरेट गर्न अथवा त्यसलाई रियुज गर्न सक्दैनौँ है। त्यसपछि कति पावर पोटेन्सियल छ अब हेर्नु चाहिँ अब यो हाइड्रो पावरमा अथवा माइक्रो हाइड्रोमा पहिला हामीले पढेको चाहिँ सोलर पढ्यौँ, त्यसपछि बायोमास पढ्यौँ। यस्तो चाहिँ अब तराईमा हुने मान्छेहरूको लागि युज भयो होइन। जसको घर चाहिँ तराईमा छ, जो तराईमा बस्नुहुन्छ तपाईँले चाहिँ अब सोलरको स्टडी गर्नुहोस्, बायोग्यास गर्नुहोस्, यो गर्नुहोस्। अब जो मान्छे पहाडमा छ हेर्नुहोस् गाउँमा बस्छ ल, अब तपाईँले आफ्नो गाउँमा त्यस्तो छ भने पोटेन्सियल छ भने तपाईँले यसरी हेर्न सक्नुहुन्छ ρ/1000 गरे चाहिँ यति किलोवाटको तपाईँको हाइड्रो पावरको पोटेन्सियल छ। कुनै एउटा खोला हेर्नुहोस् होइन। अब जुनसुकै खोला तपाईँले गाउँमा देख्नुभयो भने अब यो सर्टेन उमे हुन्छ होइन। अब तराईमा चाहिँ प्लेन हुन्छ, यसको चाहिँ करेन्ट चाहिँ एकदम हाई हुन्छ होइन। सर्टेन हेड त भइ नै हाल्छ। त्यो हेडमा चाहिँ माइक्रो हाइड्रो बनाउन अथवा स्मल हाइड्रो बनाउन कतिको फिजिबल छ भन्ने कुरा तपाईँले यो सब्जेक्ट पढिसकेपछि थाहा पाउनुहुन्छ, थाहा पाउनुपर्छ र त्यो गर्न सक्ने पनि हुनुपर्छ। तपाईँले सरर घुम्दै जाँदाखेरि कुनै गाउँमा चाहिँ बत्ती पनि पुगेको छैन, यो पनि छैन, त्यो पनि छैन, तर त्यहाँ कुनै एउटा रिभर छ भने, सानो सानो खोला छ भने त्यो खोलाबाट कुन ठाउँबाट कति किलोवाट अथवा कति मेगावाट जतिको चाहिँ हाइड्रो पावर निकाल्न सकिने रहेछ भन्ने कुरा तपाईँले आफै स्टडी गर्न सक्नुहुन्छ है। सो यसको चाहिँ ग्रस हेड हेर्नु पर्यो। वाटर फ्लो रेट निकाल्न चाहिँ कसरी गर्न सक्छ हामीले सर? हेड चाहिँ गुगल म्यापले दिनुभयो, अर्थले हेड चाहिँ गुगल अर्थले पनि दिन्छ। तपाईँले अब गुगल अर्थ छैन भने मेजर पनि गर्न सकिने भयो। आजकल त सजिलो छ होइन। मैले यो अगाडि देखाएँ नि तपाईँलाई, मैले चाहिँ यो हेड कसरी मेजर गर्ने, त्यसपछि यो रिभरमा यो फ्लो कसरी मेजर गर्ने, यो दुईटै टेक्निक सिकाउँछु। यो भइसकेपछि तपाईँले कति पावर आउने रहेछ, कति किलोवाट आउने रहेछ भयो। त्यसपछि अब त्यहाँ गाउँमा कति मान्छे छन्, कति चाहिँ इन युज भन्छ होइन, यो फर्निचर यस्तो छ, कति इनर्जी चाहिन्छ भन्ने कुरा तपाईँले गर्न सक्नुहुन्छ, स्टडी गर्न सक्नुहुन्छ है। यसलाई फिजिबिलिटी स्टडी भन्छ। सो यो चाहिँ पावर पोटेन्सियल भयो, कुनै पनि खोलामा कति पावर छ पावर हुनसक्छ भन्ने कुरा। त्यसपछि कति इनर्जी निस्कन सक्छ त्यहाँबाट यदि तपाईँले क्यालकुलेसन गर्ने हो भने वर्षभरिमा कति इनर्जी निस्कन्छ भन्ने हो भने यो फर्मुला छ सिम्पल, 235 × Hg × Qg, ग्रस हेड र ग्रस फ्लो। Hg भनेको ग्रस हेड भयो, Qg भनेको चाहिँ ग्रस फ्लो मिटर क्युब पर सेकेन्डमा कन्भर्ट गरेर यो गरेर तपाईँले कति इनर्जी निस्किन सक्छ भन्ने कुरा निकाल्न सकिन्छ। सो यहाँबाट पोटेन्सियल इनर्जी चाहिँ काइनेटिक इनर्जीमा कन्भर्ट भयो भन्ने कुरा भयो होइन। ओके, त्यसपछि अब हेड निकाल्दाखेरि यो चाहिँ आइदर टर्बाइन होस्, के अरे हाइड्रो पावर होस् अथवा पम्पिङ होस्, यसमा हेड चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है। सो हेड चाहिँ बेसिकली दुईवटा हेड हुन्छ। एउटा यहाँ अगाडि मैले ग्रस हेड भनेर भने, तपाईँले डाइरेक्टली यसरी मेजर गर्दाखेरि जति आउँछ द्याट इज ग्रस हेड, किनभने त्यसमा चाहिँ हेड लसहरू, त्यसको चाहिँ फ्रिक्सन लसको कुराहरू, जोइन्ट बेन्डको लसको कुराहरू क्यालकुलेसन गरेको हुँदैन, त्यो ग्रस हेड भयो। यदि अब हेड लस क्यालकुलेसन गरिसकेपछि आउने लस भनेको चाहिँ नेट हेड भयो। र हामीले हाइड्रो पावर डिजाइन गर्दाखेरि अथवा पम्प डिजाइन गर्दाखेरि उता पम्पमा चाहिँ हामीले टोटल डाइनामिक हेड भनेर भन्यौँ होइन। अब यतापट्टि चाहिँ हामी नेट हेड भन्छौँ। सो त्यो अनुसार चाहिँ डिजाइन गर्नु पऱ्यो। सो ग्रस हेड भनेको डिफरेन्स बिट्विन द हेड रेस लेभल एन्ड टेल रेस लेभल। जस्तै यो पावर हाउसको हेर्नुहोस्, यहाँनिर टेल रेस लेभल भयो यो लेभल, र यो हेड रेसको लेभल। जस्तै अब यहाँनिर हेर्नु है, यो इमेजमा यो एउटा यस्तो खालको रिभर रहेछ, त्यसपछि यो एउटा चाहिँ वेयर डिजाइन गरेर यसलाई डाइभर्ट गरेको छ। त्यसपछि अब यहाँ सर्टेन क्यानल छ, अब यो क्यानलको आफ्नो स्लोप हुन्छ। एक्चुअली यसको हेड चाहिँ यहाँसम्मको हुनुपर्ने हो होइन, तर यो क्यानल चाहिँ अब सर्टेन लेन्थको हुन्छ भने चाहिँ यसको सर्टेन स्लोप हुन्छ भने चाहिँ सर्टेन हेड चाहिँ यो क्यानलमा ड्रप हुन्छ, हेड लस हुन्छ, 5 मिटर 10 मिटर हुनसक्छ। त्यसपछि अब हाम्रो एक्चुअल हेड भनेको चाहिँ यो 4 वेदेखि यो पेनिस्टकको इनपुट भनौँ न 4 वेदेखि हाम्रो टर्बाइनसम्मको यो चाहिँ टेरेससम्मको हेड भनेको चाहिँ एक्चुअल हेड हो। भनेपछि अब मैले चाहिँ ग्रस हेड भनेको चाहिँ यो भयो, यहाँदेखि यहाँसम्म यो भयो। यो ग्रस हेड पनि आउने कसरी भन्दाखेरि तपाईँको इन्टेक लेभलसम्ममा यो हेड र स्क्यानरको लेभललाई घटाइसकेपछि आउँछ ग्रस हेड। त्यसपछि यो ग्रस हेडमा मैले अब यहाँनिर H1 नेट हेड भनेको चाहिँ ग्रस हेड माइनस HF भन्नु पर्यो। यो चाहिँ भनेको यो पेनिस्टकको डिजाइन अब फरक हुनसक्छ, यसको स्लोप फरक हुनसक्छ। यहाँनिर अब लामो छ भने एउटा मात्र पाइप हुँदैन, धेरैवटा पाइप हुनसक्छ। यो पाइपको मेटेरियल के हो, यसको चाहिँ डायमिटर के हो, यहाँभित्र कति भेलोसिटी हुन्छ, दुनियाँ चिज गरेर तपाईँले चाहिँ फ्लुइड मेकानिक्समा पढेको
त्यो मुडी चार्ट अनुसार युज गर्नुपर्ने पनि हुनसक्छ। त्यो सबै गरेर हेड लस निकाल्ने, त्यसको डिफ्रेन्स गरेपछि बल्ल नेट हेड आउँछ। यो नेट हेडलाई चाहिँ युज गरेर हामीले कति टर्बाइन डिजाइन गर्ने, कति किलोवाटको कति मेगावाटको टर्बाइन राख्ने भन्ने कुरा चाहिँ हुन्छ है। र अब टर्बाइनको इफिसियन्सीको कुरा हेरौँ यहाँनिर। हाइड्रोलिक टर्बाइनलाई चाहिँ हाइड्रोलिक डिभाइस भन्छ होइन। सो त्यसको इफिसियन्सी हेऱ्यो भने यसको टर्मिनोलोजी हेर्नुहोस् त। एउटा हाइड्रोलिक इफिसियन्सी हुने रहेछ टर्बाइनको, त्यसपछि त्यसको मेकानिकल इफिसियन्सी, भोल्युमेट्रिक इफिसियन्सी र एन्ड देन ओभरअल इफिसियन्सी अफ द टर्बाइन। सो हाइड्रोलिक इफिसियन्सी भनेको पावर डेभलप बाई द रनर। अब यो रनर भने थाहा छ होइन, रनर अब पेल्टनमा बकेट हुन्छ होइन, ब्लेड हुन्छ। सो पावर डेभलप बाई द रनर डिभाइड बाई नेट पावर सप्लाई एट द टर्बाइन इन्ट्रान्स। सो यो रेसियो निकाल्यो भने यसले जति दिन्छ द्याट इज हाइड्रोलिक इफिसियन्सी। अब यो लस केले गर्दा हुन्छ भन्दा जस्तै ब्लेडको फ्रिक्सनले गर्दा होइन, त्यो यो चाहिँ लिभिङ वाटरको काइनेटिक इनर्जी सर्टेन लस हुन्छ होइन। जस्तै ड्राफ्ट ट्युबमा हो भने त्यसको फ्रिक्सनले गर्दाखेरि यो सर्टेन लस चाहिँ यसमा आउने भयो, यसलाई चाहिँ हाइड्रोलिक इफिसियन्सी भन्यो। त्यसपछि अब यो टर्बाइनको मेकानिकल इफिसियन्सी होइन, बियरिङको फ्रिक्सनले गर्दाखेरि दिने भनेको द्याट इज पावर अभाइलेबल एट द टर्बाइनको साफ्ट, द्याट मिन्स टर्बाइनको आउटपुटमा आउने पावर डिभाइड बाई टर्बाइनको पावर डेभलप बाई द रनर होइन। यो गऱ्यो भने यसको चाहिँ मेकानिकल इफिसियन्सी आउने भयो। एन्ड देन भोल्युमेट्रिक इफिसियन्सी भनेको एमाउन्ट अफ वाटर स्ट्राइकिङ द रनर डिभाइड बाई एमाउन्ट अफ वाटर सप्लाई टु द टर्बाइन। यो तिनवटै चिज आएर यो तिनवटैलाई मैले मल्टिप्लाई गरेँ भने बल्ल यो टर्बाइनको चाहिँ ओभरअल इफिसियन्सी आउने भयो। अथवा तपाईँले डाइरेक्ट निकाल्नु सक्नुहुन्छ पावर अभाइलेबल एट द टर्बाइन साफ्ट भनेको आउटपुट पावर डिभाइड बाई नेट पावर सप्लाई एट द टर्बाइनको इनपुटमा कति नेट पावर हुन्छ भन्ने कुरा। यो चाहिँ फ्लो र हेड भइसकेपछि यो डिनोमिनेटरको पार्ट आउने भयो। हामीले अब यो पावर चाहिँ मेजरै गर्न सकिन्छ। अब हामीले ओभरअल इफिसियन्सी हेर्नुहोस् है यहाँनिर। यो स्लाइड चाहिँ एकदम इम्पोर्टेन्ट छ। पहिला त यसको कम्पोनेन्ट अनुसार हेर्नुहोस्। जस्तै यहाँनिर इन्टेक रिभर यहाँनिर छ है, रिभर। अब इन्टेकबाट सर्टेन क्यानल हुने भयो, यो क्यानलमा सर्टेन इनर्जी लस हुन्छ। अब इनर्जी लस भनेको तपाईँले चाहिँ यो चाहिँ हेडको टर्ममा भन्नुहोस् होइन, सर्टेन हेड लस हुन्छ ए 5% हुन सक्ने भयो, चाहिँ क्यानल लस। त्यसपछि यो क्यानल यो 4 वेदेखि हाम्रो चाहिँ टर्बाइनसम्म चाहिँ यो पेनिस्टक रहन्छ। यो पेनिस्टकको पनि अब सर्टेन लस हुने भयो, अराउन्ड 9 to 10% लस हुन्छ पेनिस्टकमा। यहाँ अर्को लस आयो। त्यसपछि यो टर्बाइनको इफिसियन्सी होइन 75%। अब टर्बाइनको कुन टाइपको हो त्यो अनुसारको यसको इफिसियन्सी, यहाँ सर्टेन लस हुने भयो। त्यसपछि यो अब यो ड्राइभ ट्रेन सिस्टममा अब यहाँनिर चाहिँ जिरो लस भनेर देखाइरहेछ, जिरो नहुन पनि सक्छ। अब यो यहाँनिरको चाहिँ यो स्पिड चाहिँ स्पिड रेसियो कति रहन्छ, जस्तै यो जेनेरेटरको सिङ्क्रोनस स्पिड कति हुन्छ, त्यसपछि यो टर्बाइनको स्पिड कति हुन्छ, त्यसको स्पिड रेसियो अनुसार यहाँनिर कस्तो खालको गियर मेकानिजम हुन्छ त्यो अनुसार यसको लस हुने भयो होइन। सो सर्टेन लस यसमा पनि रहन्छ। र जेनेरेटरको आफ्नो इफिसियन्सी हुन्छ, जेनेरेटरको लस भयो। त्यसपछि ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन सिस्टममा यहाँ ट्रान्समिसन सिस्टमको लस भनेपछि हेर्नुहोस् त यहाँनिर यो 90% इफिसियन्सी, यहाँनिर सर्टेन कति पर्सेन्ट भयो, 86% भयो होइन, यहाँनिर 75% भयो। यो सबै गरेर गर्नुहोस्, ओभरअल इफिसियन्सी भनेको कति आउने रहेछ त, करिब 50% आउँछ। द्याट मिन्स तपाईँको इन्टेकमा जति पावर अभाइलेबल हुन्छ, खोलामा भनौँ न जति पावर अभाइलेबल हुन्छ, हाम्रो इन युजसम्म पुग्दा यहाँ जस्तै घरहरू तपाईँले देख्नुभयो होइन, डिस्ट्रिब्युसन गरेको यो युजेबल पावर भयो। यो युजेबल पावरसम्म पुग्दाखेरि यसको ओभरअल इफिसियन्सी भनेको जम्मा 50% हुन्छ है। निकाल्ने ओभरअल इफिसियन्सी भनेको इफिसियन्सी अफ क्यानल, इफिसियन्सी अफ पेनिस्टक, इफिसियन्सी अफ टर्बाइन, मेकानिकल ड्राइभको इफिसियन्सी, जेनेरेटरको इफिसियन्सी, ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन सिस्टमको सबै इफिसियन्सीलाई मल्टिप्लाई गर्दै गरेपछि करिब माइक्रो हाइड्रोमा यही नै आउँछ, 50% हुन्छ। द्याट मिन्स हाम्रो चाहिँ यो पोटेन्सियल चाहिँ 100 किलोवाटको पावर पोटेन्सियल हो भने अल्टिमेटली हाम्रो घरसम्म पुग्दाखेरि त्यो चाहिँ 50 किलोवाट मात्र रहन्छ। त्यसैले युजफुल पावर भनेको अभाइलेबल पावर जति छ द्याट इज अभाइलेबल पावर भनेको यो भयो इन्टु यसको ओभरअल इफिसियन्सीले मल्टिप्लाई गरेपछि युजफुल पावर चाहिँ आउने भयो। यो इफिसियन्सीको कुरा भयो। त्यसपछि अघि मैले स्पिडको कुरा गरेँ होइन। अब त्यो स्पिडको रेसियो चाहिँ कति हुनुपर्छ भनेर एउटा चाहिँ टर्बाइनको आफ्नै कति स्पिड हुन्छ भन्ने कुरा भयो। सो टर्बाइन स्पिड है। सो मोस्ट अफ द टर्बाइन जेनेरेटर एन्ड पावर हाउस डाइमेन्सन आर बेस्ड अन द स्पिड अफ द टर्बाइन। यो टर्बाइन डिजाइन गर्दाखेरि नै हामीले कति स्पिडमा डिजाइन गर्ने भन्ने कुरा रहन्छ।
र यो टर्बाइनलाई हामीले चाहिँ जेनेरेटरसँग कपल गर्नुपर्ने हुन्छ र जेनेरेटरको आफ्नो स्पिड हुन्छ, त्यसलाई चाहिँ सिङ्क्रोनस स्पिड भन्छौँ। र जेनेरेटरको स्पिड निकाल्ने कसरी हेर्नुहोस् त, यहाँनिर सिङ्क्रोनस स्पिड भनेको 120 इन्टु एफ, अब नेपालको केसमा 50 हर्ज भयो, डिभाइड बाई अब त्यो जेनेरेटर कस्तो टाइपको हो, त्यहाँनिर कति नम्बर अफ पोल्सहरू छ। यो तपाईँले यो फर्मुला चाहिँ इलेक्ट्रिकल मेसिनमा पढेको हुनुपर्छ। सिङ्क्रोनस स्पिड भनेको 120 एफ बाई पी है फर्मुला, यो 120 एफ बाई पी एकदम पपुलर फर्मुला। सो यो गरेर सिङ्क्रोनस स्पिड आउँछ। यो सिङ्क्रोनस स्पिड भनेको बेसिकली यो 1500 आरपिएम हुन्छ हामीले युज गर्ने हाइड्रो पावरहरूमा। यो 50 सो जेनेरेटरको स्पिड चाहिँ 1500 आरपिएम भयो। त्यसपछि यो टर्बाइनको सर्टेन स्पिड हुन्छ र त्यो दुईटा स्पिडलाई चाहिँ हामीले कपल गर्नुपर्ने हुन्छ। अब कपल गर्दाखेरि स्पिडको रेसियो चाहिँ बढीमा चाहिँ के भन्छ 3:1 सम्म हुने गरी डिजाइन गरिन्छ। बढीमा 3:1, यो 1:1 देखि 3:1 सम्म हुनसक्छ। द्याट मिन्स तपाईँको चाहिँ जेनेरेटरको स्पिड चाहिँ 1500 आरपिएम हो भने तपाईँको टर्बाइनको स्पिड चाहिँ कति हुनु पर्यो त, 3 भनेपछि 500 आरपिएम हुनु पर्यो। 1500 आरपिएम जेनेरेटर रहन्छ भने तपाईँको टर्बाइनको स्पिड चाहिँ 500 आरपिएम हुने गरी डिजाइन गर्नु पर्यो है। र अर्को टर्बाइनको एउटा इम्पोर्टेन्ट प्यारामिटर भनेको यो स्पेसिफिक स्पिड। यो चाहिँ स्पेसिफिक स्पिड चाहिँ यो टर्बाइनको चाहिँ म्यानुफ्याक्चररले नै प्रोभाइड गर्छ तपाईँलाई। सानो सानो टर्बाइनहरू त नेपालमा पनि म्यानुफ्याक्चर हुन्छ है। यो चाहिँ बेसिकली इम्पल्स टर्बाइनहरू, रियाक्सन टर्बाइन चाहिँ डिजाइन गर्न अलिक गाह्रो हुन्छ। सो म्यानुफ्याक्चररले यो तपाईँको टर्बाइनको स्पेसिफिक स्पिड कति हो भनेर त्यो नेम प्लेटसँगै प्रोभाइड गर्छ। यो निकाल्ने फर्मुला पनि छ, एनएस भनेको n इन्टु √p बाई यो पावर इन किलोवाट भयो, अनि यो हेडको पावर 1.25 होइन। यो स्पेसिफिक स्पिड यसरी निकाल्ने छ। n भनेको टर्बाइनको स्पिड, यो एचडी भनेको डिजाइन हेड भयो, एन्ड p भनेको यो पावरलाई तपाईँले किलोवाटमा राख्नुपर्ने हुन्छ है। यहाँनिर किलोवाटलाई तपाईँले वाटमा कन्भर्ट गर्ने होइन कि किलोवाटमै कन्भर्ट गर्ने जति आउँछ त्यो भनेको चाहिँ यसको यो स्पेसिफिक स्पिड हुन्छ। र स्पेसिफिक स्पिडको यो थाहा छ है तपाईँहरूलाई, यसको चाहिँ फिजिकल मिनिङ के हो भन्ने कुरा। यो सिमिलर टाइपको यो जियोमेट्रिकली सिमिलर टर्बाइन होइन, सिमिलर डिजाइनको टर्बाइनले चाहिँ 1 मिटरको हेडमा कति पावर प्रड्युस गर्छ भन्ने चाहिँ यसको स्पेसिफिक स्पिडले दिन्छ। र हामीले यो टर्बाइनको स्पेसिफिक स्पिड चाहिँ जति त्यसको चाहिँ म्यानुफ्याक्चरले प्रोभाइड गरेको हुन्छ त्यो स्पेसिफिक स्पिड अनुसार टर्बाइन डिजाइन गर्नुपर्ने हुन्छ। टर्बाइन सेलेक्सन एन्ड टर्बाइन डिजाइन चाहिँ त्यो अनुसार गर्नुपर्ने हुन्छ है। र स्पिड रेसियो भनेको चाहिँ अब यो कपलिङ गर्दाखेरि हाम्रो चाहिँ जी इज द रेसियो बिट्विन द जेनेरेटर स्पिड एन्ड टर्बाइन स्पिड भनेपछि त्यो मेकानिकल त्यो उसको चाहिँ रेसियो कसरी मेन्टेन गर्ने भन्दाखेरि बडीमा 3:1 हुने गरी गर्नु पर्यो। अब 1:1 भयो भने चाहिँ सजिलो भयो, त्यस्तो कम्प्लेक्स मेकानिकल सिस्टम हुँदैन। जति यो रेसियो बढ्दै जान्छ त्यति मेकानिकली डिभाइस चाहिँ कम्प्लेक्स हुँदै जान्छ र त्यसको इफिसियन्सी पनि घट्दै जान्छ। ओके, अब यो टर्बाइनको क्लासिफिकेसन है, टर्बाइन चाहिँ कस्तो कस्तो हुन्छ भन्ने कुरा सुरुमा मैले अलिकति इन्ट्रोडक्सनको पार्ट पढाउँछु, त्यसपछि हामीले यो इम्पल्स टर्बाइनको चाहिँ डिटेलमै पढ्छौँ। यसलाई यो मेटेरियल चाहिँ म डिटेलमा दिन्छु, यो तपाईँले सर हेऱ्यो भने बुझ्न सक्नुहुन्छ है। सो बेस अन द टाइप अफ इनर्जी एट इनलेट हेर्ने हो भने एकदम पपुलर आइदर इम्पल्स टर्बाइन हुन्छ अर रियाक्सन टर्बाइन हुन्छ। इम्पल्स टर्बाइनमा चाहिँ काइनेटिक इनर्जीले काम गर्ने भयो, वाटरको काइनेटिक इनर्जीले काम गर्ने भयो, रियाक्सनमा चाहिँ प्रेसर डिफरेन्सले काम गर्ने भयो होइन। सो हाइड्रोलिक टर्बाइन हेऱ्यो भने आइदर इम्पल्स टर्बाइन हुने भयो अर रियाक्सन टर्बाइन हुने भयो। र नेपालमा एकदम पपुलर भनेको पेल्टन। यो पेल्टिक सेट त कति छ कति होइन, तपाईँले गाउँमा गयो भने हरेक कुलो कुलोमा राखेको हुन्छ यो क्यानलमा। त्यसपछि यो क्रस फ्लो पनि पपुलर छ। त्यसपछि टर्गो पनि ठाउँ ठाउँमा युज भएको छ। टर्गो चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ, अलिकति कम्प्लेक्स हुन्छ। पेल्टन क्रस फ्लोहरू चाहिँ अलिक सस्तो हुन्छ। त्यसपछि टर्गो, पेल्टन र क्रस फ्लो चाहिँ धेरै युज भएको छ र कुनै कुनै प्रोजेक्टमा टर्गो पनि युज भएको छ सानो सानोमा, स्मल स्केलमा। त्यसपछि किनभने यो चाहिँ लो फ्लो हाई हेड होइन। अब तपाईँले माइक्रो हाइड्रोमा हेर्नुहोस्, हेड चाहिँ एकदमै धेरै हुन्छ तर खोलामा पानी चाहिँ एकदम कम हुन्छ। सो त्यस्तो खालमा तपाईँले यस्तो खालको टर्बाइन युज गर्न सक्ने भयो। तर अब जस्तै अब रिभरमा चाहिँ अब जस्तै कोशी अघि मैले देखाएँ, कोशी बेसिन, महाकाली बेसिन यस्तो यस्तोमा युज हुने टर्बाइनहरू चाहिँ मोस्ट अफ द केसमा चाहिँ तपाईँले फ्रान्सिस टर्बाइन नै देख्नुहुन्छ होइन, फ्रान्सिस युज हुन्छ। त्यसपछि यो कप्लान टर्बाइन, प्रोपेलर टर्बाइनहरू पनि अलिक पपुलर रहेछ। सो टर्बाइनको क्लासिफिकेसन यो भयो। सो अब हेडको अनुसार हेर्ने हो भने टर्बाइन पनि आइदर हाई हेड टर्बाइन
त्यसपछि मिडियम हेड टर्बाइन र लो हेड टर्बाइन भनेर यसरी क्लासिफाई गरेको रहेछ हैन। हाई हेड भनेको पेल्टन, त्यसपछि फ्रान्सिस भनेको चाहिँ मिडियम हेड र यो कप्लन भनेको चाहिँ लो हेड टर्बाइन डिपेन्ड गरेको हुन्छ है। त्यसपछि अब स्पेसिफिक स्पिड अनुसार पनि यदि टर्बाइनलाई क्लासिफाई गर्ने हो भने हैन, लो स्पेसिफिक स्पिडमा अथवा मिडियम स्पेसिफिक स्पिडमा र हाई। अब कतिमा डिजाइन गर्ने जस्तै पेल्टन टर्बाइनहरू यो इम्पल्स टर्बाइनहरूको चाहिँ स्पेसिफिक इफिसियन्सी कम हुन्छ, सरी स्पेसिफिक स्पिड कम हुन्छ, 8.5 देखि 30 भन्छ, कुनैले 11 to 15 भन्छ हैन। यो चाहिँ लिटरेचर अनुसार फरक हुन्छ। सो यो रेन्जमा हुन्छ बेसिकली हैन यिनीहरूको स्पेसिफिक स्पिड चाहिँ। हामीले टर्बाइन डिजाइन गर्दाखेरि यो स्पिड चाहिँ म्याच हुने गरी गर्नु पर्यो। त्यो म्याच भयो भने इफिसियन्सी हाई हुन्छ र यसले चाहिँ इफिसियन्सी पनि दिन्छ यो स्पेसिफिक स्पिडले चाहिँ। फ्रान्सिसको हेऱ्यो भने यो हुने रहेछ र यहाँ एउटा सानो छ हैन, यसले के भन्छ पेल्टन, अझ डिटेलमा छ यो। पेल्टन टर्बाइन भनेको चाहिँ 12 देखि 30 रहेछ हैन। टर्बो भनेको चाहिँ 20 देखि 70 रहेछ। क्रस फ्लो 20 देखि 80 रहेछ चाहिँ। लोतिर चाहिँ पेल्टन टर्बो क्रस फ्लो युज भयो। अब हाईतिर चाहिँ फ्रान्सिस र क्याप्टन टर्बाइनहरू चाहिँ युज हुने रहेछ, क्लासिफिकेसन है। त्यसपछि अब वाटरको फ्लोको ऊ अनुसार यो चाहिँ एक्सियल फ्लो टर्बाइन, मिक्स फ्लो टर्बाइन र टेन्जेन्सियल फ्लो टर्बाइन। अब पेल्टन भनेको चाहिँ टेन्जेन्सियल फ्लो टर्बाइन भयो। फ्रान्सिस भनेको चाहिँ मिक्स फ्लो टाइपको हुन्छ, किनभने हेर्नु त यहाँनिर रेडियली इन हुन्छ र एसियली आउट हुन्छ फ्रान्सिसमा चाहिँ। तपाईँले हेर्नुभयो भने यसरी पानी यसरी फ्लो हुन्छ, तर निस्किने बेलामा चाहिँ यो चाहिँ यसरी निस्किन्छ हैन, त्यसको ऊ चाहिँ। सो यो अनुसार पनि क्याप्टन टर्बाइन, फ्रान्सिस टर्बाइन र पेल्टन टर्बाइन यसरी क्लासिफिकेसन। भनेपछि टर्बाइनको क्लासिफिकेसन अघि हाइड्रोको क्लासिफिकेसन भने अनुसार टर्बाइनको क्लासिफिकेसन पनि 4वटा रहेछ हैन। पानीको कुन डिरेक्सनमा फ्लो हुन्छ, त्यसपछि स्पेसिफिक स्पिड अनुसार, हेड अनुसार र यसको चाहिँ इनर्जी चाहिँ कसरी कन्भर्जन हुन्छ, काइनेटिक इनर्जी अनुसार हो कि प्रेसर डिफरेन्स अनुसार हो भन्ने कुरा यसरी पनि क्लासिफाई गर्नु पर्यो है। भनेपछि अब यो दुनिया चिज भइसकेपछि तपाईँले कुनै पनि हाइड्रो पावरमा अथवा माइक्रो हाइड्रो पावरमा कुन टर्बाइन युज गर्ने भन्ने एउटा पनि एउटा चाहिँ धेरै इम्पोर्टेन्ट पार्ट हो है। र टर्बाइन सेलेक्सन चाहिँ अघि चाहिँ मैले चाहिँ हेड र फ्लो अनुसार भने हैन, तर त्यो हेड र फ्लो मात्र हुँदैन कुनै पनि टर्बाइन सेलेक्सन गर्दाखेरि। हेर्नुहोस् त यहाँनिर हेड फ्लो त भइ नै हाल्यो, त्यसपछि तपाईँको चाहिँ त्यो इनर्जी डिमान्ड चाहिँ कस्तो छ, तपाईँले टर्बाइन चाहिँ कुन लोडमा चाहिँ अपरेट गर्नुपर्ने हुनसक्छ। जस्तै पार्ट लोड र फुल लोड भन्छ हैन। एकदमै जहिले पनि फुल लोडमा अपरेट गर्ने हो कि कुनै बेला चाहिँ त्यो टर्बाइन चाहिँ पार्ट लोडमा पनि अपरेट हुनसक्छ। त्यो हेरेर पनि तपाईँले कुन खालको टर्बाइन युज गर्ने भन्ने कुरा हेर्नुपर्ने हुन्छ है। यसको एउटा चार्ट छ, त्यो चार्ट म अहिले देखाउँछु है। सो मेन त हेड र फ्लो त भइ नै हाल्यो, त्यो सँगसँगै तपाईँले चाहिँ पार्ट लोड हो कि फुल लोड हो त्यो अनुसार हेरेर पनि टर्बाइन चाहिँ सेलेक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि पावर रिक्वायरमेन्ट कति हो। अर्को कुरा त कस्टको कुरा आयो यहाँ हैन। अब जस्तै इम्पल्समा चाहिँ पेल्टन, टर्गो र क्रस फ्लो त युज गर्न सकियो, तर त्यसको कस्टहरू चाहिँ फरक फरक छ। त्यसपछि यो यसको चाहिँ इक्विपमेन्टहरू अभाइलेबल छ कि छैन, पछि मेन्टेनेन्स गर्नु पर्यो भने कतिको प्रब्लम हुन्छ हैन। रेडियली अभाइलेबल इक्विपमेन्टहरू छ भने त्यस्तो खालको टर्बाइनहरू युज गर्नु पर्यो। त्यसपछि रोटेसनल स्पिड अनुसार हैन, क्याभिटेसन फर्मेसन हुन्छ कि हुँदैन, यो दुई चिज अनुसार तपाईँहरूले चाहिँ टर्बाइनको सिलेक्सन गर्नुपर्ने हुन्छ। र एउटा सजिलो टेक्निक भनेको टर्बाइन सिलेक्सन गर्नको लागि यो एउटा नोमोग्राम छ। यो नोमोग्रामको बारेमा तपाईँले पढ्नुभयो टर्बाइनमा? थिएन सर। थिएन है। टर्बाइन सिलेक्सनको चार्ट कुनै पढ्नुभयो? चार्ट ग्राफ जस्तो पढाइ छैन हो? ओके, यो नोमोग्राम छ। हेडहरु यति भयो भने यति टाइपको जस्तो चाहिँ पढ्या सर। त्यही भन्न खोजेको मैले। हेड र फ्लो भएपछि एउटा चार्ट हुन्छ। हेड र फ्लोमा चाहिँ जस्तै मैले पम्पको अस्ति देखाएँ नि, पम्पको चाहिँ फ्लो कति, त्यसपछि डिमान्ड कति, सोलर रेडिएसन कति भनेर त्यो पम्पको क्यारेक्टरिस्टिक कर्भ हेरेर कुन पम्प युज गर्ने ठ्याक्कै आयो भनेर आउने जस्तै गरी तपाईँले कुन टर्बाइन चाहिँ युज गर्ने त्यस्तो भने यो यसमा चाहिँ के सिलेक्ट गर्ने टाइपको थियो। ओके, त्यही नै हो। ल यो हेर्नुहोस् है, नोमोग्राम भन्छ। यो एकदमै पपुलर मेथड हो यो है। अलिकति त्यति क्लियर नहुनु पनि सक्छ। यो गर्ने टेक्निक कसरी यहाँ लेखेको छ है, के गर्ने भनेर। जस्तै पहिला चाहिँ हेड कति छ तपाईँलाई थाहा हुनु पर्यो, हेड अभाइलेबल कति छ भन्ने कुरा थाहा हुनु पर्यो। क्यालकुलेट द टर्बाइन आउटपुट पावर पनि थाहा हुनु पर्यो। जस्तै पी कस्तो रोजी एच इन्टु इफिसियन्सी गरेर जुन टर्बाइनको पावर आउँछ नि,
हेड र फ्लोर थाहा भइसकेपछि टर्बाइन चाहिँ मैले लेट्स से चाहिँ 50 किलोवाटको टर्बाइन राख्ने हो भने सो जस्तै 50 मिटरको हेडमा 50 किलोवाटको टर्बाइन राख्ने हो भने मैले अब कुन टर्बाइन युज गर्नु पर्यो भन्ने कुराको लागि यो एउटा नोमोग्राम छ। हेर्नुहोस् है यो कति राम्रो छ यो। मैले यसलाई सो यसमा हेर्नुहोस् त यतापट्टि चाहिँ टर्बाइन यो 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 एक्सिसमा चाहिँ टर्बाइन साफ्ट स्पिड आरपिएम द्याट मिन्स टर्बाइनको कति स्पिडमा चाहिँ अपरेट हुनुपर्छ भन्ने कुरा यसले दियो है। त्यसपछि यतापट्टि चाहिँ टर्बाइन साफ्ट पावर आउटपुट पावर है, किनभने हामीले टर्बाइन कति किलोवाटको हो भन्नुको मतलब त्यो टर्बाइनको आउटपुटमा कति पावर आउँछ त्यो भनेको त्यसको साफ्टको पावर भयो होइन, आउटपुट पावर यो भयो, यो एक्सिसमा छ, यो किलोवाटमा छ। त्यसपछि यतापट्टि चाहिँ हेड छ, हेड इन मिटर होइन, यो एक्सिसमा चाहिँ हेड छ। त्यसपछि यतापट्टि चाहिँ कुन टर्बाइन जस्तै हेर्न्छ पेल्टनको सिङ्गल जेट होइन, अब यो जेटको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। त्यसपछि पेल्टन नै मल्टिजेट। त्यसपछि यदि यो रिजनमा पऱ्यो भने तपाईँले टर्गो सेलेक्सन गर्नु पऱ्यो होइन। यो हेर्नु यो एकदम वाइड रेन्ज छ नि, यो रेन्जमा पऱ्यो भने फ्रान्सिस टर्बाइन युज गर्नु पऱ्यो, क्रस फ्लो टर्बाइन युज गर्नु पऱ्यो, त्यसपछि एक्सेल टर्बाइन। सो यतापट्टि चाहिँ कुन टर्बाइन युज गर्ने भन्ने कुरा चाहिँ यतापट्टि छ है। अनि यो भनेको चाहिँ यो चाहिँ यसको स्पेसिफिक स्पिड पनि दिएको छ। यो एक्सिस भनेको चाहिँ स्पेसिफिक स्पिड होइन, दिस इज एनएस, दिस इज पावर आयो, यतापट्टि टर्बाइनको स्पिड आयो र यतापट्टि चाहिँ हेड आयो। सो यो सबै चिज भइसकेपछि अब कसरी गर्ने, फर इक्जाम्पल यसले यहाँ एउटा इक्जाम्पल दिएको छ हेर्नुहोस् यहाँनिर। सो मलाई चाहिँ यो 10 किलोवाटको टर्बाइन युज गर्नुपर्ने छ है। कति हेडमा यो पहिला तपाईँलाई थाहा हुनुपर्छ कति किलोवाटको टर्बाइन युज गर्ने भन्ने कुरा। त्यसपछि अब यो हेड कति भन्ने कुरा थाहा नै भइहाल्यो। जस्तै फर इक्जाम्पल यो कति रहेछ 70 मिटर रहेछ है। 70 मिटरको हेडमा 10 किलोवाट भनेको यो 10 किलोवाट भन्ने बित्तिकै यो कुनमा पऱ्यो पेल्टिक सेट पिको हाइड्रोमा पऱ्यो होइन, अथवा यसलाई कसैले माइक्रो हाइड्रो पनि भन्छ। भनेपछि अब यहाँबाट एउटा स्ट्रेट लाइन ड्र गर्नु पर्यो यसरी, यो स्ट्रेट लाइन यसरी ड्र भयो है, यहाँ यसरी स्ट्रेट लाइन ड्र भयो टेक्निक है यो। त्यसपछि अब तपाईँले अर्को कुरा के डिटरमाइन गर्नुपर्ने हुन्छ भने त्यो टर्बाइनको स्पिड चाहिँ कति। जस्तै अघि मैले भने नि जेनेरेटरको स्पिड चाहिँ बेसिकली 1500 आरपिएमसम्म हुन्छ जेनेरेटरको सिङ्क्रोनस स्पिड है। अब मैले यो टर्बाइनको स्पिड चाहिँ किनभने यो रेसियो फेरि कति हुन्छ 3:1 भन्छ, बढीमा 3:1 भन्छ भन्नुको मतलब तपाईँले कम्तीमा पनि यो टर्बाइनको स्पिड चाहिँ 500 हुनु पर्यो आरपिएम हुनु पर्यो, कम्तीमा पनि टर्बाइनको स्पिड हुनु पर्यो होइन। यो 500 देखि तपाईँले 1500सम्म सेलेक्सन गर्न सकिन्छ है। अब 1500 नै हो भने त्यो 1:1 रेसियो भयो होइन, तपाईँले त्यहाँनिर कम्प्लेक्स त्यो मेकानिजम युज नगरे पनि हुने भयो। जस्तै अब यसले चाहिँ के भन्छ त, जस्तै यो एक्जाम्पलले चाहिँ मैले चाहिँ लेट्स से 1000 आरपिएमको टर्बाइन चाहिँ युज गरिरहेको छु। सो टर्बाइनको स्पिड चाहिँ टर्बाइन साफ्टको स्पिड चाहिँ 1000 आरपिएम छ भने अब मैले कुन टर्बाइन युज गर्ने भन्ने कुरा। यो लाइनलाई चाहिँ एउटा तपाईँले यस्तो लाइन ड्र गर्नु पर्यो, यो लाइनसँग एक्ज्याक्टली परपेन्डिकुलर हुने गरी है, 90 डिग्री हुने गरी। यो अलरेडी आइसक्यो लाइनमा, तपाईँले एउटा 90 डिग्री हुने गरी यो लाइन चाहिँ ड्र गर्नु पर्यो। सो यो लाइनले गएर जहाँ भेट्छ जस्तै यो यसलाई तपाईँले प्रोजेक्सन गर्दै जानुहोस्, यसले कहाँ भेट्यो त, यो अहिले के भन्दैछ सिङ्गल जेट पेल्टन टर्बाइनको रिजनमा भेट्यो भने चाहिँ अहिले तपाईँले सिङ्गल जेट पेल्टन टर्बाइन युज गर्नु पर्यो। कुरो बुझ्नु भयो है। अब लेट्स से मलाई चाहिँ अब 1000 किलोवाट भनेको 1 मेगावाटको टर्बाइन युज गर्नु पर्यो कतिमा हेडमा, ल भनौँ न 20 मिटरको हेडमा। हेर्नुहोस् यहाँनिर मैले चाहिँ यस्तो युज गर्दैछु 1 किलोवाटको टर्बाइन 20 मिटरको हेडमा भनेपछि मैले पहिला के गर्नु पर्छ, यहाँनिर एउटा स्ट्रेट लाइन ड्र गर्नु पर्यो। स्ट्रेट लाइन अलि स्ट्रेट भएन है, काचुकुचु आयो। सो स्ट्रेट लाइन ड्र भयो है। त्यसपछि ल मैले टर्बाइनको आरपिएम चाहिँ यति नै सेलेक्ट गरेँ भने चाहिँ अब यो लाइनसँग परपेन्डिकुलर हुने गरी कुन हुनसक्छ, यो लाइनसँग ठ्याक्कै परपेन्डिकुलर हुने चाहिँ समवेयर अब यतातिर जान सक्छ है। यो चाहिँ एक्ज्याक्टली परपेन्डिकुलर हुनु पर्यो है, यो एङ्गल चाहिँ परपेन्डिकुलर हुनु पर्यो। यसले कहाँ मिट गरे हेर्नुहोस् त यहाँनिर फ्रान्सिसमा युज गर्यो भने अब यो केसमा तपाईँले फ्रान्सिस टर्बाइन युज गर्नु पर्यो है। 1 मेगावाटको कतिमा 20 मिटरको हेडमा। सिमिलरली यदि यो चाहिँ अझ तलतिर आउँथ्यो भने, अझ लो हेड हुन्थ्यो भने यो कता जान्थ्यो त, यतातिर जान्थ्यो भनेपछि यो एक्सेल टर्बाइन युज गर्नु पर्यो। यदि यो यतातिर पऱ्यो भने टर्गो टर्बाइन युज गर्नु पर्यो है। यो एकदम क्लियर छ है, बुझिन्छ है। सर त्यो दुईटै के रे अब सर
अब कहिले दुईटै यहाँ जस्तो यहाँनिर हेर्नुहोस् दुईटै पर्यो अझ यहाँनिरको लाइनमा हेर्नुहोस् तिनटै पर्यो होइन क्रस फ्लो पनि पर्यो टर्बो पनि पर्यो र मल्टिजेट पेल्टन पनि पर्यो अब यो केसमा के गर्ने कुनै बेला यस्तो केस पनि आउन सक्ने रहेछ जस्तो यतातिर हेर्नुहोस् फ्रान्सिस पनि पर्न सक्ने रहेछ क्रस फ्लो पनि पर्न सक्ने रहेछ कुनै बेला भने अब यो केसमा के गर्ने त अरू प्यारामिटरहरू हेर्ने हो मैले अघि यहाँ तपाईँले देखाएँ डिफ्रेन्ट प्यारामिटर देखाएँ नि पैसा कस्ट देखाएँ त्यसपछि अपरेसन एन्ड मेन्टेनेन्सको कुराहरू देखाएँ होइन त्यसको इक्विपमेन्टहरू चाहिँ रेडली अभाइलेबल हुन्छ कि हुँदैन त्यसपछि अब सकेसम्म नेपालमै बन्छ कि बन्दैन होइन सानो सानो त नेपालमै बन्छन् क्रस फ्लो टर्बाइनहरू पेल्टन सेटहरू त्यो प्यारामिटर हेरेर त्यसपछि त्यो डिजाइनको कम्प्लेक्सिटी पनि हेर्नु पऱ्यो कतिको डिजाइन र इन्स्टलेसन चाहिँ कतिको कम्प्लेक्स छ होइन यो टर्बो टर्बाइनहरू अलिक कम्प्लेक्स हुन्छ क्रस फ्लो अलिक सिम्पल हुन्छ पेल्टनहरू पनि अलिक सिम्पल हुन्छ भनेपछि तपाईँले यो तिनवटामा चाहिँ रिजेक्ट गर्दै गर्दै जानु पऱ्यो कि तिनवटा आयो भने अब जस्तै कुनै कारणले मैले क्रस टर्बोलाई चाहिँ रिजेक्ट गरेँ किनभने यो एक्सपेन्सिभ हुनसक्छ होइन त्यसपछि अब यसको अपरेसन मेन्टेनेन्स अलिक कम्प्लेक्स हुनसक्छ यो मैले रिजेक्ट गरेँ त्यसपछि अब पेल्टन र मल्टिजेट पेल्टन र यो क्रस फ्लोमा मध्ये दुई कुनै एउटा युज गर्नु पऱ्यो यो डिजाइन गर्दै जाँदाखेरि कुनै कुनै प्यारामिटरहरू चाहिँ कस्तो एकदमै अनयुजुअल प्यारामिटर आउँछ कि कहिलेकाहीँ रनरको डायमिटर नमिल्ने कहिलेकाहीँ चाहिँ अब बकेटको साइज नमिल्ने त्यस्तो त्यस्तो आउँछ त्यो नमिल्ने बित्तिकै रिजेक्ट गरिहाल्ने सो जुन चाहिँ त्यस्तो खालको एउटा न्युमेरिकल छ म तपाईँलाई देखाउँछु तिनटै परेपछि यो तिनटै पर्छ एउटा न्युमेरिकलमा टर्बोलाई कसरी रिजेक्ट गर्ने त्यसपछि कुन चाहिँ सिलेक्सन गर्ने भन्ने कुरा धेरै प्यारामिटर आउन सक्छ र अर्को पनि एउटा छ हेर्नुहोस् त यहाँनिर इस्टिमेट अफ एप्रोक्सिमेट रनर डायमिटर आइदर तपाईँलाई रनर डायमिटर थाहा छ भने तपाईँले कुन टर्बाइन युज गर्ने भनेर पनि थाहा हुनसक्छ अथवा यदि तपाईँले टर्बाइन चाहिँ सेलेक्सन गरिसक्नु भएको छ भने जस्तै फर इक्जाम्पल मैले अहिले चाहिँ पेल्टिक यो टर्बाइन युज गरिसकेको छ भने यसको रनर त्यसो रनरको डायमिटर चाहिँ कति गर्ने भनेर पनि युज गर्न सकिन्छ है यो पनि राम्रै छ यो नोमोग्राम पनि जस्तै यसमा चाहिँ हेर्नुहोस् त एप्रोक्सिमेट रनर डायमिटर अफ रनर होइन यता पनि मिटरमा भयो यो लाइनमा त्यसपछि यो लाइनमा हेड भयो अब यो माथिको सेम नै भयो यो स्पेसिफिक स्पिड हो यो डेटाहरू स्पेसिफिक स्पिड हो यो सेम नै भयो यो चाहिँ के हो त फ्लो रेट लिटर पर सेकेन्डमा छ है यो लिटर पर सेकेन्डमा छ फ्लो रेट यति चिज भयो भने तपाईँले चाहिँ यो यसको टेक्निक पनि त्यही नै हो सुरुमा चाहिँ यो लाइन ड्र गर्ने अब कति लिटर पर सेकेन्डमा कति हेडमा हेर्नुहोस् हेड कति छ अनि तपाईँको त्यो डिस्चार्ज कति छ तपाईँको डिजाइन डिस्चार्ज चाहिँ कति हो Q40मा डिजाइन गर्ने हो कि Q60मा डिजाइन गर्ने हो कि अब माइक्रोहाइड्रो हो भने Q100 Q85 कतिमा डिजाइन गर्ने होइन सो लिटर पर सेकेन्ड अथवा मिटर क्युब पर सेकेन्ड आउँछ सो तपाईँले पहिला यसरी लाइन ड्र गर्नु पऱ्यो त्यसपछि यदि अलरेडी यो टर्बाइन चाहिँ सेलेक्सन भइसकेको छ भने तपाईँले अहिले जस्तो परपेन्डिकुलर ड्र गर्नुहोस् यहाँनिर रनरको डायमिटर कति हुनुपर्छ आउँछ अथवा तपाईँले रनरको डायमिटर चाहिँ पहिल्यै फिक्स गरिसक्नु भएको छ अनि यो एकदमै पपुलर यो भ्यालु है यो 0.3 मिटर भनेको चाहिँ यो 300 mm को चाहिँ यो डायमिटर चाहिँ एकदमै पपुलर छ है सो यो यदि यो गर्ने हो भने फेरि यहाँबाट परपेन्डिकुलर ड्र गर्ने हो भने कुन टर्बाइन युज गर्ने यताबाट पनि थाहा पाउन सकिन्छ है सो आइदर तपाईँलाई टर्बाइन थाहा छ भने यो डायमिटर थाहा पाउन सक्नुहुन्छ अथवा डायमिटर अलरेडी डिजाइन गरिसकेको छ भने रनरको डायमिटर चाहिँ यति राख्छु भनेर अलरेडी गरिसकेको छ भने तपाईँले कुन टर्बाइन चाहिँ बेस्ट हुन्छ भनेर यसरी पनि गर्न सकिन्छ है सो यो दुईवटा ऊ चाहिँ अब तपाईँलाई एक्जाममा त यस्तो यो चार्ट त नदेला तर पछि काम गर्दाखेरि चाहिँ यस्तो पनि हुन्छ भनेर अथवा तपाईँले कन्सेप्ट लिइसकेपछि रफली बनाउनु पनि सक्नुहुन्छ यस्तो यस्तो हुन्छ यस्तो यस्तो हुन्छ यसरी गर्ने भनेर है अर्को टर्बाइनको सेलेक्सनको क्राइटेरिया छ हेर्नुहोस् त यहाँनिर डिफ्रेन्ट एन्ड पार्ट फ्लो अहिले मैले पार्ट फ्लो पनि हुन्छ भनेर हेरेँ है यस्तो हेर्नु त टर्बाइनको इफिसियन्सी भर्सेस यो चाहिँ फ्लोको रेसियो है फ्लो डिभाइड बाई म्याक्सिमम फ्लो सो हामीले म्याक्सिमम फ्लो भनेको चाहिँ कतिमा डिजाइन गरिएको होइन कति लिटर पर सेकेन्डमा डिजाइन गरिएको हो त्यो म्याक्सिमम फ्लो भयो त्यसपछि थ्रु आउट द इयर चाहिँ त्यो कति फ्लो हुनसक्छ होइन किनभने अब आरओआर टाइपमा त सधैँ एउटै फ्लो हुँदैन तलमाथि भइरहन्छ रेनी सिजनमा यतातिर आउला ड्राई सिजनमा त यतातिर जान्छ फेरि हो सो त्यो अनुसार पनि तपाईँले टर्बाइनको सेलेक्सन गर्नुपर्ने हुन्छ हेर्नुहोस् है जस्तै फर इक्जाम्पल यो पेल्टन एन्ड टर्बो टर्बाइनको यो ग्राफ हेर्नुहोस् त यहाँनिर पार्ट फ्लोमा यसको इफिसियन्सी कति हाई छ अराउन्ड 80% पार्ट फ्लो भनेको 20% मात्र फ्लो भयो भने पनि यो टर्बाइनको इफिसियन्सी अराउन्ड 80% छ त्यसपछि यो हेर्नुहोस् त बरु अलिअलि घट्दै गइरहेछ त्यति इफिसियन्ट छैन
है। सो पेल्टन एन्ड टर्बो टर्बाइन यदि हाम्रो हाइड्रो पावर चाहिँ पार्ट फ्लोमा पनि चल्न सक्छ भने हामीले चाहिँ के गर्नु पर्यो त यस्तो खालको टर्बाइन युज गर्नु पर्यो, पेल्टन एन्ड टर्बो टर्बाइन युज गर्नु पर्यो। होइन अलवेज यो चाहिँ रेटेड फ्लोमा अथवा फुल फ्लोमा नै हुन्छ भने जस्तै यहाँ हेर्नुहोस् त फ्रान्सिसको हेर्नुहोस् त यसरी गइरहेछ म्याक्सिमम यसो इफिसियन्सी भनेको नै यो रेन्जमा छ भने हेर्नु न एकदम हाई फ्लोमा छ भनेपछि यो कर्भ हेरेर तपाईँले चाहिँ यो फ्लो कर्भ हेरेर यो इफिसियन्सी हेरेर पनि कुन टर्बाइन युज गर्ने भन्ने कुरा चाहिँ डिजाइन गर्न सकिन्छ, सेलेक्सन गर्ने क्राइटेरियामा है। सो कुनै बेला चाहिँ फ्रान्सिस र पेल्टन कम्बाइन पनि युज गर्न सकिन्छ र हामीले त्यतिखेर सेलेक्सन गर्ने भनेको यहाँ अघि भनिहालेँ फुल लोड थ्रुआउट द इयर हुनसक्छ कि सक्दैन। यदि त्यस्तो हो भने फ्रान्सिस टर्बाइन युज गर्नु पऱ्यो र भेरिएबल लोड छ अथवा पार्ट लोड छ भने तपाईँले चाहिँ पेल्टिक टर्बाइन चाहिँ युज गर्नु पऱ्यो। यो चार्ट चाहिँ तपाईँले पढेको हुनुपर्छ, देखेको हुनुपर्छ। अहिलेको नोमोग्राम चाहिँ नदेखेको भए पनि यो चाहिँ देखेको हुनुपर्छ फ्लुइड मेकानिक्समा। देख्नुभयो यो? छ सर देखेको छ सर। सर यो चाहिँ देखेको, यो चाहिँ पपुलर छ है। एक वर्ष अगाडि यो मिटर क्युब पर सेकेन्ड रेन्ज हो सर यो। हजुर त्यसको लागि कुन हेडमा अथवा कुन उसमा टर्बाइन कुन टर्बाइन युज गर्ने भनेर त्यो रेन्ज दिएको। दिस इज हेड मिटर र फ्लो। किनभने हाइड्रो पावरमा सबभन्दा पहिला तपाईँलाई थाहा हुने भनेकै हेड कति छ र फ्लो कति छ। त्यो फिजिबिलिटी स्टडी गर्न जाँदा अथवा साइडमा गएर अध्ययन गर्दाखेरि तपाईँले फर्स्टमा थाहा हुने भनेकै त्यही हो होइन, रिभरमा फ्लो कति छ हेड कति छ। सो यो चिज भइसकेपछि थम्ब रुल हो यो। यसले अरू केही पनि प्यारामिटर क्यालकुलेसनहरू त्यस्तो त छैन यसमा। यो चाहिँ एकदम थम्ब रुल अनुसार तपाईँले यो टेक्निक युज गर्न सक्नुहुन्छ। जस्तै यसले के भन्छ पेल्टन टर्बाइन भनेको यो रिजनमा पऱ्यो होइन, यो त यति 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 सो यति यो रिजनमा यतातिर चाहिँ पेल्टन टर्बाइन पऱ्यो है। यतातिर पऱ्यो भने क्लस पो, यतातिर पऱ्यो भने फ्रान्सिस, सो अनुसार पनि गर्न सकिन्छ। त्यसपछि कस्ट पैसा पनि हेर्नु पर्यो टर्बाइन होइन। अघि जस्तै मैले 3टा टर्बाइन देखाएँ, कुनै एउटा डिजाइनमा 3टै पनि आउन सक्छ भने अब जस्तै हेर्नुहोस् त यो चाहिँ नेपालमै म्यानुफ्याक्चर हुने अथवा नेपालको कस्ट भनौँ न, यो डलरमा छ पावर अनुसार, यतातिर पावर अनुसार होइन। त्यसपछि यो टर्बाइनको कस्ट कति, जस्तै 2 किलोवाटको हो भने लेट्स चाहिँ 10 किलोवाट हेरौँ होइन। 10 किलोवाट हो भने यदि क्रस फ्लो हो भने कति पर्ने भयो, करिब करिब 2 देखि 10,000 डलरमा है। यो 2000 देखि 10,000 डलर होइन। यो चाहिँ 10 किलोवाटको क्रस फ्लो हो भने फ्रान्सिस त महँगो परिहाल्यो यहाँनिर। पेल्टन सिङ्गल जेट हो भने अलिक सस्तो पर्छ होइन। त्यसपछि टर्गो हेर्नुहोस् त यहाँनिर क्रस फ्लो चाहिँ 2 देखि 10मा आउन सक्छ भने टर्गो चाहिँ 8 देखि 14 भने यसले होइन। सो प्रोपेलर चाहिँ 15 देखि 20 भनेपछि हेर्दाखेरि चाहिँ यो क्रस फ्लो सस्तो देखिन्छ, यो पेल्टन टर्बाइन चाहिँ अलिक सस्तो देखिन्छ। त्यसपछि टर्गो, तर यता रियाक्सनतिर गएपछि यिनीहरू चाहिँ के हुन्छ त अलिकति एक्सपेन्सिभ हुन्छ। 100 किलोवाटको हेर्ने हो भने सो अनुसारको भनेपछि अब हामीले यो अनुसार पनि हाम्रो कुन टर्बाइन सेलेक्सन गर्ने भन्ने कुरा यो अनुसार पनि ट्रिटमेन्ट हुने भयो। र यो रनरको डायमिटर कति हुनुपर्छ भनेर अघि मैले यो एउटा चार्ट देखाएँ नि यहाँनिर। यो पनि किन यहाँनिर जस्तै यहाँ 0.3 मिटर होइन 0.2 मिटर कति हुनुपर्छ भन्ने कुरा यो पनि किन इम्पोर्टेन्ट छ भने जस्तै अब हाम्रो पेल्टन टर्बाइन डिजाइन गर्दाखेरि चाहिँ रनरको डायमिटर अथवा रनरको साइजले एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ। किनभने रनर जति ठुलो भयो त्यसको कस्ट चाहिँ त्यति नै बढी हुन जान्छ, रनर चाहिँ जति सानो भयो त्यसको कस्ट चाहिँ त्यति नै कम हुन जान्छ। किनभने यहाँ मेटेरियलको कुरा आउँछ होइन, कम्प्लेक्सिटीको कुरा आउँछ ठुलो हुँदाखेरि त्यो भयो। तर सानो भयो भने फेरि के हुन्छ त यसले चाहिँ पावर क्याप्चर नगर्न सक्छ होइन। रनरको डायमिटर सानो भयो भने यहाँनिर तपाईँले नम्बर अफ बकेट चाहिँ थोरै हुनसक्छ। जस्तै पेल्ट्रीको कुरा गर्ने हो भने थोरै बकेट हुनसक्छ। थोरै बकेट भयो भने यसले म्याक्सिमम पावर चाहिँ यसले चाहिँ एब्जर्ब नगर्न सक्छ होइन। सो यसको चाहिँ हेर्नु पऱ्यो है, यसलाई अप्टिमाइज गर्नु पऱ्यो कस्टको हिसाबले पनि र त्यसको पावरको हिसाबले पनि। यो रनरको डायमिटर चाहिँ कति हुनुहुन्छ, रनरको साइज चाहिँ कति हुन्छ भनेर अप्टिमाइज गर्नु पऱ्यो।
त्यही यही एनालाइसिसबाट अघिको चार्ट आयो। ओके, अब सुरु भयो तपाईँहरूको माइक्रो हाइड्रो है। यहाँसम्म चाहिँ अब इन्ट्रोडक्सनको पार्ट भयो। हाम्रो क्लास टाइम कहिले कति बजीसम्म हो? 1:35सम्म होइन? अब टाइम त सिद्धिन लागेको छ। तर आज यति नै गरिदिनु त्यसो भए। ल आज यति गऱ्यौँ है। अब यो फिगर चाहिँ हेर्नुहोस् है पहिला क्लियरली। म जस्ट 2 मिनट मात्र। तपाईँले माइक्रो हाइड्रो भन्ने बित्तिकै यो इमेज आउनु पर्यो, ठ्याक्कै यो इमेज आउनु पर्यो। अथवा हाइड्रो भन्ने बित्तिकै होइन, यो हामीले माइक्रोमा फोकस गर्छौँ तर तपाईँले हाइड्रो भन्ने बित्तिकै हेर्नुहोस् यो इमेज आउनु पर्यो है। यसले के भन्छ, इन्टायर कम्पोनेन्ट यसले देखाइरहेछ। हेर्नुहोस्, सिभिल इन्जिनियरको कति काम हुनसक्छ, मेकानिकल इन्जिनियरको कति काम हुनसक्छ एउटा हाइड्रोमा होइन, इलेक्ट्रिकल इन्जिनियरको कति हुनसक्छ। त्यसपछि ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन सिस्टममा यो पनि इलेक्ट्रिकलको काम नै भयो। त्यसपछि यो प्रोटेक्सन एन्ड कन्ट्रोल सिस्टममा यो इलेक्ट्रोनिक्स इलेक्ट्रिकलको कामहरू हुन्छ होइन। सो ओभरअलमा के भन्दा सबै इन्जिनियरहरूको रोल हुन्छ हाइड्रो पावरमा। तर अब माइक्रो हाइड्रोमा त त्यो पोसिबल छैन होइन। सानो सानो प्रोजेक्टमा त धेरै इन्जिनियर राख्यो भने त फेरि एक्सपेन्सिभ हुन आउँछ। सो ओभरअलमा सिभिल इन्जिनियर एकजना, त्यसपछि मेकानिकल अथवा इलेक्ट्रिकलले बाँकी सबै गर्ने हो। सिभिलको काम सिभिल इन्जिनियरले गर्छ, बाँकी काम सबै मेकानिकलले गर्ने हो। अथवा इलेक्ट्रिकलले पनि यो मेकानिकल गर्न सक्छ, मेकानिकलले पनि इलेक्ट्रिकल गर्न सक्छ। आखिर पढेको त्यही नै हो, बेसिक कुरा त्यही नै हो होइन। दुईवटा इन्जिनियर भयो, 2 देखि 3जना इन्जिनियर भयो भने यो सबै चिज गर्न सक्छ है। अब काम हेर्नुहोस्, सिभिलले के काम गर्न सक्ने भयो? इन्टेकको स्ट्रक्चर बनाउनु पर्यो, त्यो इन्टेकमा जस्तै ड्याम बाँध्नु पर्यो होइन, त्यो वेयरको स्ट्रक्चर बनाउनु पर्यो, हेडरेस्ट क्यानल गर्नु पर्यो। त्यसपछि यो ग्राभल ट्र्याप हुन्छ होइन, ग्राभललाई ट्र्याप गर्ने, स्पिलवे, सेटलिङ बेसिन, त्यसपछि 4-वे ट्याङ्क, एङ्कर ब्लक, यो चाहिँ पेनस्टकको सपोर्टको लागि। त्यसपछि पावर हाउस घर एउटा बनाउनु पर्यो होइन, टेरेस क्यानल, यो दुनियाँ चिज गर्ने काम चाहिँ यो सिभिलले डिजाइन गर्ने भयो, सिभिल इन्जिनियरले होइन। त्यसपछि अब मेकानिकल कम्पोनेन्ट्स हेर्नुहोस् कति धेरै छ। यो टर्बाइन आफैमा महाभारत हो है। अब यो 6 लेक्चर आवरको छ, यसमा हामीले कति मात्र पढ्ने। यो टर्बाइन आफैमा यो चाहिँ महाभारत छ है। यो कुन टर्बाइन युज गर्ने, कसरी युज गर्ने, टर्बाइनको डिटेल डिजाइन हुन्छ। त्यसपछि पेनस्टकको डिजाइन होइन, ड्राइभ सिस्टमको डिजाइन, एक्सपान्सन जोइन्टको डिजाइन, भल्भदेखि लिएर गेटदेखि लिएर होइन दुनियाँ चिज हुन्छ। ट्र्याक यो चाहिँ सरी ट्र्यास ऱ्याक त यो त सिम्पल कुरा भयो होइन। त्यसपछि गभर्निङ सिस्टम होइन, कन्ट्रोल सिस्टम होइन, मेकानिकल गभर्नर हो भने अथवा हाइड्रोलिक गभर्नर हो भने पावर कन्ट्रोल है गभर्नर भनेको चाहिँ। सो यो सिस्टमहरू चाहिँ मेकानिकल कम्पोनेन्ट भयो। त्यसपछि इलेक्ट्रिकल कम्पोनेन्टमा अब जेनेरेटरको सेलेक्सनदेखि, जेनेरेटरको डिजाइन त हुँदैन, यो सेलेक्सन मात्र गर्ने हो होइन, ढ्याङ्गे बाहिरबाट किन लिएर आउने हो। त्यसपछि अब कन्ट्रोल सिस्टम हुन्छ होइन, ट्रान्समिसन डिस्ट्रिब्युसन सिस्टम हुन्छ, ट्रान्सफर्मर हुन्छ, दुनियाँ चिजहरू हुन्छ। र अर्को कम्पोनेन्ट छ ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन सिस्टम है। ट्रान्समिसन डिस्ट्रिब्युसनमा चाहिँ कन्डक्टर कुन राख्ने, कन्डक्टरहरू यो चाहिँ कपरको राख्ने कि एल्युमिनियमको राख्ने कि। त्यसपछि यो कन्डक्टरको नामहरू चाहिँ यो एनिमलको नामबाट हुन्छ होइन, यो चाहिँ ऱ्याबिट राख्ने हो कि होइन। त्यसपछि गोबर दुईवटा खालको डग कन्भर्टरहरू, दुईवटा खालको कन्भर्टर के अरे कन्डक्टरहरू हुन्छ होइन, कुन कन्डक्टर युज गर्ने भन्ने कुरा सेलेक्सन गर्नु पऱ्यो। त्यसपछि इन्सुलेटर तपाईँले ट्रान्समिसन डिस्ट्रिब्युसन सिस्टममा देख्नुहुन्छ। त्यसपछि यो स्टे वायर्स भनेको जस्तै यो पोल, एउटा पोललाई चाहिँ यताबाट तानेर जमिनमा, यताबाट तानेर जमिनमा जुन गरे हुन्छ नि त्यो सिस्टम, द्याट इज स्टे वायर सिस्टम भयो होइन। त्यस्तो सिस्टमहरू डिजाइन गर्नु पऱ्यो। त्यसपछि पोल आफैमा डिजाइन गर्नु पऱ्यो होइन। यो दुनियाँ काम चाहिँ के भयो त, अब ठुल्ठुलो हाइड्रो पावरमा यो छुट्टै काम भयो, यो छुट्टै काम भयो, यो छुट्टै काम भयो र यो ट्रान्समिसन डिस्ट्रिब्युसन छुट्टै, यो छोटा छोटा एक्सपर्टिजहरू हुन्छ, हन्ड्रेड्स अफ इन्जिनियरको काम हुन्छ होइन। अब माइक्रो हाइड्रोमा त के हुने भयो त भन्दाखेरि अब 2 देखि 3जनाले सबै चिज गर्नुपर्ने हुन्छ है। सो ओभरअलमा तपाईँले माइक्रो हाइड्रो भन्ने बित्तिकै अब के मात्र पढ्ने, सिभिलको पार्ट पढ्ने कि मेकानिकलको पार्ट पढ्ने कि इलेक्ट्रिकलको पार्ट पढ्ने कि यो पढ्ने। अब मैले चाहिँ तपाईँलाई के सिकाउँछु यसमा भने यो कोर्समा चाहिँ यो सिभिल कम्पोनेन्टमा यो डिटेल हामीले अब गर्ने कुरै भएन, यो त धेरै टाइम लाग्छ। यसमा चाहिँ हेड कसरी क्यालकुलेसन हुन्छ र फ्लो कसरी क्यालकुलेसन हुन्छ, कसरी थाहा पाउने, कुनै नदीमा हेड र फ्लो ठाउँमा हेड र फ्लो कसरी थाहा पाउने भन्ने कुरा। त्यसपछि मेन त यति नै हो है। त्यसपछि अब यो मेकानिकलमा अब यो टर्बाइनको त भइ नै हाल्यो। त्यसपछि यो पेनस्टकको अलिअलि डिजाइन हुन्छ भनौँ न। त्यसपछि अब यो दुनियाँ चिज गरेर साथै लाग्दैन है, टर्बाइन र पेनस्टक भनौँ।
अहिलेलाई है। त्यसपछि इलेक्ट्रिकलमा यो जेनेरेटर मात्र, त्यसपछि यिनीहरू त अब बेसिक कन्सेप्ट तपाईँले थाहा पाउने हो होइन, यो भयो। त्यसपछि ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन सिस्टममा यो सबै यति चाहिँ। त्यसपछि यो कन्ट्रोल सिस्टममा पनि यो यसको नलेज मात्र, टेक्निकल नलेज मात्र, यति चिजहरू चाहिँ तपाईँलाई थाहा हुन्छ यो सब्जेक्ट यो कोर्स पढिसकेपछि। अब तपाईँले के काम गर्नु पर्यो त भने यो मैले यो चाहिँ धेरै पढाउँदिनँ, यो स्किप नै गर्छु होइन। केही कन्फ्युजन भयो भने सोध्न सकिने भयो। डिजाइन न्युमेरिकल चाहिँ मैले गराइदिन्छु, तर यसको थियोरिटिकल पार्टहरू त्यो यो दुनियाँ चिजहरू चाहिँ तपाईँले आफै पनि गर्न सक्नुहुन्छ है। पहिलाको नोट हेरे पनि हुन्छ, अथवा नोट त म यसमा पनि दिन्छु, यसमा सबै डिटेलमै छ। यो पार्ट तपाईँले पढ्नुहोस्, यसको बाँकी पार्टहरू चाहिँ म कभर गरिदिउँला। भनेपछि आजलाई के गरौँ त, यति नै गरौँ। सर हजुर अस्ति हामी त्यो इयरफोइलको टिप ट्विस्टको कुरो गरिरहेको थियौँ नि, विन्डमा। हजुर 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 त्यो टिप ट्विस्ट गर्यो भने के हुन्छ सर? एकछिन है, म यहाँ स्टप गर्नु पर्यो।